Sangye chedan sogi chonamala chanchu bharadu dhani kyapsu che dagi jinso kibi sonamange dola penchira sangye rupara yu sangye chedan sogi chonamala chanchu bharadu dhani kyapsu che dagi jinso kibi sonamange dola penchira sangye rupara yu sangye chedan sogi chonamala chanchu bharadu dhani kyapsu che dagi jinso kibi sonamange dola penchira sangye rupara yu semchen tamche devadam devi gyudan demparai gyuru je dungala dan dungala gi gyudan dharavarai gyuru je dungala mebi devadam midavarai gyuru je yeriya chadan dandaravai danyamala nemba gyuru je panden zave lama boche dagi jivura peme tenshula kari chenpe kone jisante koson toki maidu sandu soro sashi apechi joshin meto etama rirava lingshi nginde kempa di sangye shindu minde bulwayi dokuna nanda shindu chobara shu guru buddha bodhisattva saparivara ratna mandala puja mega samundra sparana samaye ho semche namki sampada loye cheda cheda vara chechon dhanamo tepayi cheke kurolo kurondu so सम्पूर्ण प्राणीहरूको हितार्थ कल्याण था सम्मा सम्बुद्धि ज्ञान प्राप्त गरेर मन चाहेको साथमा सद्धम्म त्यसमा सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। महायान सूत्र अलङ्कारको धम्म देशनामा र यस धम्म देशनामाले हामीलाई के सिकाउँछ भन्दाखेरि भगवानले देशना गर्नुभएको चार आर्य सत्यलाई सिकाउँछ र यो चार आर्य सत्य भनेको के हो त भन्दाखेरि समस्या के हो र समस्याको समाधान के हो यो सिकाउने हो। समस्या दुईटा छन् जसलाई एउटा दुःख अनि दुःखलाई निम्त्याउने कारण यो समस्या भयो जसलाई हामीले संसार भनिन्छ। समाधान चाहिँ निर्वाण निरोध सत्य र त्यहाँ पुर्याउने बाटो जसलाई समाधान भनिन्छ। र यो समस्या र समाधानको कुरालाई लिएर अब समस्या के हो त? दुःख। दुःख त कसैले पनि चाहिएको छैन हैन। जन्मनु
बुढो हुनु, बिरामी हुनु, मृत्यु हुनु, मन परेकासँग छुट्नु, मन नपरेकासँग भेट भइरहनु, इच्छाएको कुरा पुरा नभइदिनु लगायत यी पञ्चखण्ड सबै भलै हामीले सुख भनौँला, भलै हामीले सुन्दर भनौँला, तर प्राकृतिक रूपमा यो हामीले भने जस्तो, हामीले सोचे जस्तो छैन रे। यदि हामीले भने जस्तो, हामीले सोचे जस्तो हुँदो हो त हामीले जे भन्ठान्छौँ यहाँ त्यही हुनुपर्ने हो, त्यो भएको हुँदैन रे। हामी के भन्ठान्छौँ? हाम्रो छाला चाउरी नपरोस् भन्ठान्छौँ। त छाला त चाउरी पर्दै गइरहेको हुन्छ। अनि हामीले जबरजस्ती गरेर मेकअप गरेर हुन्छ कि कसरी हुन्छ त्यसलाई, होइन? चाउरी नपरेको अवस्थामा ल्याउने कोसिस गर्छौँ। हामी भन्ठान्छौँ हाम्रो कपाल सेतो नहोस् भन्ठान्छौँ, तर त कपाल सेतो हुन्छ। फेरि हामीलाई दिक्क लाग्छ। अनि फेरि सेतो भएको कपाललाई फेरि, होइन, अब रङरुगन गरेर कसरी हुन्छ? कालो पहिलाकै अवस्थामा ल्याउने कोसिस गर्छौँ। हामी भन्ठान्छौँ हामीले 32वटै दाँत सही सलामत रहोस्, तर दाँत फुक्लिन्छ, किराले खान्छ। त्यही पनि हामीले त्यसलाई यताउता गरेर मिलाएर नयाँ दाँत हालेर हुन्छ कि कसरी हुन्छ पहिलेको अवस्थामा ल्याउने कोसिस गर्छौँ। त्यसकारण हरेक कुराहरूमा चाहिँ हामीले भने जस्तो भइरहेको छैन रे। के भएको छ? भइरहेको छैन। हरेक कुराहरूमा हामीले भने जस्तो भइरहेको छैन। त्यसरी दुःख छ रे। दुःख नभएर दुःख भन्यो भने त्यो राम्रो तरिका होइन, तर त्यहाँ त्यही छ, दुःख नै छ। त्यसकारण हामी खाना खान्छौँ, भात खान्छौँ, भोक लागेपछि अलि आराम भयो जस्तो लाग्छ, तर फेरि बाथरुम जानुपर्छ, त्यो पनि दुःखै हो रे। दिनभरि काम गरेर राति सुत्छौँ, आराम जस्तो लाग्छ सुत्दाखेरि, फेरि बेला उठ्नुपर्छ, त्यो पनि दुःखै हो रे। आफन्त प्रियजनहरूसँग भेट्यो, कयौँ दिनपछि भेट्यो, कयौँ सालपछि भेटिन्छ कहिलेकाहीँ, राम्रो लाग्छ, खुसी लाग्छ, खुसीको आँसु पनि बग्छ, तर फेरि छुट्नुपर्छ अरे, त्यो पनि दुःखी छ अरे। भेटेर सँगसँगै टाँसिएर बस्नु त सकिँदैन, छुट्नुपर्छ। तपाईँले छुट्न नचाहे तापनि उसले छोडेरै जान्छ। त्यसो भएकोले हरेक चिजबिजहरूमा दिगोपन छैन, भरपर्दोपन छैन, दिगोपन छैन। मेरो एकजना धर्ममित्र हुनुहुन्छ, अहिले उहाँको नाम नलिउँ, उहाँ विदेशमा हुनुहुन्छ, धेरै मिहिनेत गरेर काम गर्नुहुन्छ। उहाँको नानीहरू नेपालमै छन्। उहाँको अस्ति एउटा स्ट्याटसमा के लेख्नु भएको रहेछ, मेरो बच्चा छोरीहरू नेपालमा छन्, नेपालमा यस्तो बालबच्चाहरूको धेरै बलात्कार भएको घटना सुन्न आइरहेछ, मलाई चिन्ता भइरहेछ भनेर उहाँले लेख्नु भएको रहेछ। अब नेपालमै बच्चाहरूसँगै बस्यो भने पनि समस्या छ। फेरि बच्चाहरूको हितको लागि, बच्चाहरूको भविष्यको लागि बुवा आमाले बच्चाहरूलाई एक्लै छोडेर उनीहरू विदेशिन्छन्। विदेशमा बसेपछि पनि सुख छैन, फेरि यहाँ नेपालको चिन्ता छ, बच्चाहरू के होला कसो होला। जसै गरी पनि यो भव संसारमा भने जस्तो दिगो सुख चाहिँ छैन। जस्तो सियोको टुप्पोमा टिक्यो भनेदेखि बिजाइ जान्छ क्या रे, त्यस्तै लाग्ला कतिपयलाई बच्चाहरू पनि विदेशमा झिकायो भने सुख पाउला भन्ने लाग्ला, तर उहाँ पुगेपछि उहाँको फेरि समस्या अर्को कुरिएर बसेको हुन्छ। उहाँ यहाँको समस्या त केही हदसम्म हल होला, तर उहाँ पुगेपछि उहाँको समस्याले फेरि कुरिएर बसेको हुन्छ। मैले धेरै मान्छे यस्तो देखेको छु, बालबच्चा विदेशमा लगेपछि सक्सेस भयो जस्तो लाग्छ, यहाँका मान्छेहरूले पनि विदेशमा पुगेछ ढुक्कासँग बस्छन्, तर उहाँको हालत, उहाँको समस्या त फेरि त्यही छ।
कुरो के आयो भन्दाखेरि सच्चाइ, पञ्चखण्डको सच्चाइ यदि हामीले जानेनौँ भनेदेखि यी दुःखहरू त पछ्याइरहन्छन्। तसर्थ भगवानले 4 आर्य सत्यमा पहिला दुःख सत्य। अब यो दुःख आयो कहाँबाट भन्दाखेरि यही पञ्चखण्ड रूप वेदना संज्ञा संस्कार र विज्ञानका डङ्गुर खण्डको सच्चाइ नबुझ्नाले अनि हामीले दुःख आइरहन्छ। यो पञ्चखण्डको झुठो खोक्रोलाई नै हामीले असली परिपक्का दिगो अब्बल भनेर ठान्यौँ, यसैमा भर पर्यौँ। सारा जीवन यसैलाई समर्पित, यही झुटोपनलाई समर्पित भएर हामी लाग्यौँ भने हात लाग्यो त त्यही दुःख हो, हात लाग्यो त दुःख हो, किनकि सच्चाइ त त्यो थिएन। त्यसकारण भगवानको सम्यक मार्गमा सारा दुःखको कारण चाहिँ यो पञ्चखण्डमा लुकिरहेको छ र तपाईँले यसलाई अनादिकालदेखि आफ्नो मनमा राखिराख्नु भएको छ, त्यसरी दुःख आइरहेछ। यदि यो पञ्चखण्डमा लुकेर बसेको जो रहस्य छ, जुन मनमा रहेको छ, यसलाई निकालेर फ्याँकिदियो भने सदा सुखी, सुख मात्र होइन महासुख, महासुख मात्र पाउने होइन, आफ्नो हित पनि गरेको हुन्छ, अरूको हित पनि गरेको हुन्छ। त्यस्तो चाहिँ महासुखमा पुग्न सकिन्छ। यही मानव चोलाबाट यो सम्भव छ। अरू देवी देवताको चोला पाएर त्यस्तो सुखमा पुग्न सम्भव यदि छैन। अन्य पशु प्राणीको त भन्नु नि के पर्यो त, देवताधरीको चोलाबाट पनि यो महासुख प्राप्त गर्ने यदि सजिलो छैन। र देवी देवताले भन्ने गर्छन् रे, हामी पनि मान्छेको चोला पाए हुन्थ्यो नि कुनै बेला भनेर प्रार्थना गर्छन् रे। जुन चोला अहिले हामीले पाएका छौँ, तसर्थ यस अमूल्य दुर्लभ मानव चोलालाई सही ढङ्गसँग सदुपयोग गर्न सक्यो भनेदेखि के पो हुन सक्दैन, के पो पाउन सकिँदैन। तर हामीले त झिनामिना कुरालाई नै सर्वस्व ठानेर यस्तो दुर्लभ मानव चोलालाई त्यहीँ समर्पित भएर खर्चेर टुङ्ग्याएको हुन्छौँ। त ठुलो घाटा लाग्छ, आफूलाई धोका दिएको हुनेछ। त्यसर्थ महायान सूत्र अलङ्कारले वास्तविक सुख, दिगो सुख, वास्तविक स्वास्थ्य, दिगो स्वास्थ्यलाई कसरी प्राप्त गर्ने हो भन्ने कुरा नै यसले बताएको छ। र अहिले हामी आएका छौँ उपाय कौशल। हिजो पनि हामीले थोरै यहाँ यसो छुने कोसिस गऱ्यौँ। उपाय कौशल 12वटा उपाय कौशलहरूको कुराहरू यहाँ हुँदैछन् महायान सूत्र अलङ्कारमा। तसर्थ यहाँ के बताएको छ, सबभन्दा पहिला निर्विकल्प ज्ञान अरे, निर्विकल्प ज्ञान हुन जरुरी छ अरे। नम्बर मितोको हिस्से निर्विकल्प ज्ञान नितान्त जरुरी छ अरे। निर्विकल्प ज्ञान यस्तो एउटा ज्ञान हो जसले तपाईको दिमाग, तपाईको मनमा अनादिकालदेखि रैथानी भएर बस्दै आएको यस अन्धकार, मोह, अविद्यालाई हटाउने एउटा ज्योति हो निर्विकल्प ज्ञान। निर्विकल्प ज्ञानलाई भनिन्छ अनात्मा ज्ञान। अनात्मा निर्विकल्प ज्ञान, अनात्मालाई प्रत्यक्ष रूपमा दर्शन पाउने निर्विकल्प ज्ञान। यदि यो ज्ञान हामीमा भइदियो भनेदेखि यो रैथाने अविद्या, अन्धकार जसले हामीलाई हर पल सताइरहेको छ, पीडा दिइरहेको छ, आफूलाई मात्रै दिएको छैन, अरूले पनि दिइरहेको छ, यो महाभूत पिशाच, यो आत्माग्रह, सत्काय दृष्टि जस्तो अविद्यालाई सदाको लागि यसले चाहिँ पन्छाउन सक्छ, हटाउन सक्छ।
अनि तपाईँको त पुरै निर्विकल्प ज्ञान हुन्छ। अनि महासुख त त्यहाँबाट आइसक्यो। त्यसरी यो निर्विकल्प ज्ञानले सच्चाइको दर्शन गर्नेछ। सच्चाइ भनेको चार आर्य सत्य हो। चार आर्य सत्यको दर्शन गर्नेछ। यो चार आर्य सत्य यही पञ्चखण्डको बारेमै हुन्छ। यो पञ्चखण्ड दुःखको जुन ढोक्रो छ, दुःखले भरिएको बोरा छ, पीप रगतले भरिएको यो शरीर, राग रिस मोहले भरिएको यो मनबाट सदाको लागि मुक्त हुनको लागि निर्विकल्प ज्ञान उत्पन्न गर्न जरुरी छ। र यसले नै जान्दछ सच्चाइ। निर्विकल्प ज्ञान, सच्चाइ जान्ने ज्ञान। सच्चाइ जान्ने मात्र होइन, सच्चाइलाई प्रत्यक्ष रूपमा दर्शन गर्ने ज्ञान जब हाम्रो हृदयमा पहिलोपटक उत्पन्न हुन्छ, त्यसलाई भनिन्छ दर्शन मार्ग, थोङलाम दर्शन मार्ग। जसले पहिलोपल्ट जीवनमा सच्चाइको दर्शन पाएको हुनेछ। अद्भुत! त्यो सच्चाइ कस्तो होला त्यो हामीले कहिले पनि पाएका थिएनौँ। हामीले जहिले पनि झुटो खोक्रोलाई नै सच्चाइ भनेर बस्यौँ, त्यसमा फस्दै गयौँ, त्यसमा सारा जीवनलाई समर्पित पार्दै गयौँ, टुङ्ग्याउँदै गयौँ। अब हामीले कुरा बुझ्यौँ, समय आइसकेको छ। अब हामीले सच्चाइको दर्शन पाउनु छ। सच्चाइको दर्शन पाउनुको लागि निर्विकल्प ज्ञान हासिल गर्नु छ। निर्विकल्प ज्ञान हासिल गर्नको लागि भव संसारको जुन खतरा छ त्यसलाई महसुस गर्नु छ। त्यसलाई महसुस गरेर त्याग चित्त उत्पन्न गर्नु छ। त्याग चित्त उत्पन्न भएपछि संसारबाट कसरी उम्किने त्यो बाटोको खोजी गर्नु छ। संसारबाट उम्किने बाटो जो हो त्यो कसले बताउँछ? त्यो त कल्याण मित्र सम्मासन भवन बुद्धले जान्नुहुन्छ। उहाँले यो कुरा बुझ्नुहुन्छ कि कुन बाटोबाट गएपछि समस्याको समाधान हुन्छ र कुन बाटोबाट गएन भने समस्याको समाधान हुँदैन भन्ने कुरा उहाँले भलिभान्ति जान्नुहुन्छ, सम्मासन भवन बुद्धले। त्यसकारण एउटै उपाय हो सम्मासन भवन बुद्धको हैन शरणमा जानु छ। किनकि भोलि गएर तपाईँ पनि सम्मासन बुद्धत्व प्राप्त गर्नुपर्ने व्यक्ति भएकोले अहिले नमुनाको रूपमा, उदाहरणको रूपमा सम्मासन बुद्धत्व प्राप्ति गरिसकेको व्यक्तिको मद्दत लिनु छ। त्यो मद्दत प्राप्त गर्नलाई सबभन्दा पहिला भगवान सम्मासन बुद्धको शरणमा जानु छ। शरणमा गइसकेपछि भगवानले तपाईँलाई बाटो बताउनुहुन्छ। हे फलाना, समस्या यसरी बन्छ, समस्या यसरी टुङ्गिन्छ भन्ने कुरा स्पष्ट रूपमा भगवानले देशना गर्नुहुन्छ। त्यो देशना गरेको कुरोलाई हामीले यहाँ धर्म भन्छौँ। त्यसरी सद्धर्मको शरणमा जानु छ। सद्धर्मको शरणमा तब मात्रै गएको हुनेछ जब तपाईँले सद्धर्म आफ्नो जीवनमा अपनाउनु हुनेछ। कसरी अपनाएछ सद्धर्म? सद्धर्म अपनाउनको लागि तपाईँले सबभन्दा पहिला शील पालन गर्नु छ। शील पालन गर्नु छ। शील पालन पनि यतिकै हुँदैन। यो सामान्य शीलका कुरा हामी अहिले गरिरहेका छैनौँ। हामी कुरा गरिरहेका छौँ निर्वाणमा पुर्याउने शीलको बारेमा कुरा गरिरहेका छौँ। निर्वाणमा पुर्याउने शील तब मात्रै पालन गरेको हुनेछ जब तपाईँमा त्याग चित्त तपाईँको साथमा भएको हुनेछ। तसर्थ त्याग चित्तले सम्पन्न भएर जब हामीले शील पालन गर्छौँ, चाहे त्यो पञ्चशील होस्, चाहे त्यो अष्टशील होस्, चाहे त्यो श्रावणका शील होस्, चाहे त्यो भिक्षुको शील किन नहोस्, तर हरेक शील पालन गर्दाखेरि अनि त्यसको पूर्वगत रूपमा तयारी रूपमा त्याग चित्त भएको हुनुपर्छ। त्याग चित्त भइसकेपछि त्रिरत्नको शरणमा गएर अनि तपाईँले शील पालन गर्नुहुनेछ। शील अपनाएर, शील ग्रहण गरेर शील पालन गर्नुहुनेछ। जब शीलमा विशुद्धता क्रमशः आउँदै जान्छ त्यसपछि अनि तपाईँले श्रुतमयी प्रज्ञा, चिन्तनमयी प्रज्ञा, भावनामयी प्रज्ञाले चार आर्य सत्यको विषयलाई राम्ररी जानकारी लिनु छ, राम्ररी जान्नु छ, सुनेर पनि जान्नु छ, चिन्तन मनन गरेर पनि जान्नु छ, अनि त्यसपछि भावना गरेर पनि अनुभूतिबाट पनि जान्नु छ। त यसरी जान्नको लागि, सच्चाइलाई जान्नुको लागि तपाईँको मन शक्तिशाली बनाउनु छ। कमजोर मानिसले सच्चाइलाई जान्दैन, कमजोर मानिसले सच्चाइलाई बुझेको हुँदैन। त्यसैले सच्चाइलाई बोध गर्नको लागि, सच्चाइलाई भलिभान्ति रूपमा जान्नको लागि
सच्चाइलाई प्रत्यक्ष रूपमा दर्शन गर्नको लागि ताकतिलो मन चाहिन्छ, शक्तिशाली मन चाहिन्छ। अहिले हामीसँग भएको यो मनमा ताकत छैन, हामीसँग भएको मनमा एकदम कमजोर छ, किनकि यो मन छरिएको छ, दसैँतिर छरिएको छ। पहिलेका कुरामा, भविष्यका कुरामा अहिले विभिन्न परिकल्पनाले ग्रस्त भएर चाहिँ छरिएको अवस्था हो। जसरी छरिएको पानीमा ताकत हुँदैन, त्यसै गरी यो छरिएको मनमा पनि ताकत हुँदैन। त्यसैले यो छरिएको मनलाई बिस्तारै बिस्तारै ल्याएर एकाग्रत गराउनु छ। र जब यो मन एकाग्रत हुन्छ, एकाग्रत बनाउनु पर्छ, त्यसको लागि तपाईँले समता ध्यान गर्नुपर्ने हुन्छ। समता ध्यान नगरिकन मन एउटा ठाउँमा आउँदैन, मन त छरि नै रहेको हुन्छ। त्यसैले समता ध्यान गर्नु छ। समता ध्यान गर्नको लागि तपाईँले समता ध्यानको बारेमा राम्रोसँग चाहिँ अध्ययन गर्नुपर्छ। पहिला यसको बारेमा राम्रोसँग बुझ्नुपर्छ। बुझेर अनि समता ध्यानमा तपाईँको तन मन वचन त्यसतर्फ तानिनुपर्छ, त्यसतर्फ रुचिका साथ लगावका साथ लाग्नुपर्ने हुन्छ। त्यसकारण समता ध्यान अहिले हामीले जुन मैत्री करुणा भन्ने भावना गर्छौँ, यो पनि समता ध्यानबाटै गर्नुपर्ने हो। साँच्चीकै पवित्र मायादयको भावना यतिकै गरेर त्यो कमजोर हुन्छ। पवित्र मायादयको भावनालाई सशक्त रूपमा अगाडि बढाउनको लागि समता ध्यानको माध्यमबाटै जानुपर्ने हुन्छ। त्यसर्थ समता ध्यानको लागि तपाईँले समता ध्यान सम्बन्धी पोख्त भएका, राम्रो जानकारी भएका कल्याण मित्रको निर्देशन अनुसार, उहाँको चाहिँ आज्ञा अनुसार तपाईँले समता ध्यानको कर्मस्थान ग्रहण गर्नुपर्ने हुन्छ। कर्मस्थान ग्रहण गरिसकेपछि अनि कल्याण मित्रले बताए बमोजिम अनि जे बताउनुहुन्छ त्यही कुरालाई राम्ररी मनमा राखेर, नबिर्सिनी गरेर मनमा राखेर, स्मृतिलाई प्रयोग गरेर अनि त्यो कल्याण मित्रले दिएको कर्मस्थान, जुन स्थानमा तपाईँको चित्त छरिएर बसेको मनलाई टिकाउनु पर्ने हुन्छ, त्यसलाई कर्मस्थान भनिन्छ। त्यो कर्मस्थानमा लाई चाहिँ राम्रोसँग ध्यान दिएर अनि समता ध्यानको उपदेश बमोजिम अनि तपाईँको चित्त कर्मस्थानमा टिकाउँदै लानुपर्ने हुन्छ। सुरुमा त अलिक गाह्रै हुन्छ, जबसम्म बानी पर्दैन तबसम्म गाह्रो हुन्छ, बानी परेपछि सजिलो हुन्छ, गाह्रो हुँदैन। त्यस कारण टिकाउँदै ल्याएपछि जब त्यो कर्मस्थानको आकार प्रकार सबै कुराहरू मनमा छर्लङ्गै उत्रिन्छ, दिमागमा छर्लङ्गै उत्रिन्छ अनि त्यसलाई नै निमित्त बनाएर अनि समता ध्यान अगाडि बढ्नु छ। समता ध्यान अगाडि बढ्दाखेरि तपाईँको समता ध्यानको लागि अनि आवश्यक पर्ने वातावरणहरू सबै राम्रोसँग मिलाएको हुनुपर्छ। त्यसकारण समता ध्यान बस्ने शारीरिक आसन, मानसिक अवस्थालाई ख्यालमा राखेर अनि कर्मस्थानमा मनलाई टिकाएर समता ध्यान गर्नु छ। समता ध्यान गर्न साथै त्यहाँ बाधा आइहाल्छ, तुरुन्तै बाधा आइहाल्छ। त्यो हो पञ्च निवारण। समतालाई बिथुल्ने तत्त्वहरू पञ्च निवारणहरू हुन्छन्। पहिला अब यो पञ्च एक गरी गन्ती गर्न गाह्रो हुन्छ। भन्नुको तात्पर्य, जब तपाईँ ध्यान बस्नुहुन्छ अनि तपाईँको मन चाहिँ भड्किएको त्यहाँ देख्न थालिन्छ, बिस्तारै देख्न थालिन्छ। मन कति छिटो भड्किँदो रहेछ, कति छिटो भाग्दो रहेछ भन्ने कुरा चाहिँ बिस्तारै त्यहाँ चाहिँ देखिन पनि थाल्छ। तर त्यहाँ फेरि भाग्न मन पनि लाग्छ। त्यही हो पञ्च निवारण भने। त्यो पहिला आफूले भोगेका कुराहरू, पहिला आफूले मोज मस्ती गरेका कुराहरू त्यहाँ उड्लिन थाल्छन् र भविष्यका कुराहरू पनि त्यहाँ आउन थाल्छन्। होइन, म यो गर्छु ऊ गर्छु भन्ने कुरा आउन थाल्छन्। यस्ता कुराहरूलाई अनि भगवानको भाषामा, ध्यानको भाषामा पञ्च निवारण भनिन्छ। पाँचवटा छेकआउट, पाँचवटा चाहिँ होइन बिथुल्ने तत्त्वहरू आउने गर्छन्। त्यसै अब चित्त मनभित्र गुम्सेर तन्द्रालु बन्न सक्छ, निन्द्रालु बन्न सक्छ, मन बाहिर भड्किएर पनि जान सक्छ। अनि त्यस्तो चाहिँ भएको अवस्थामा तपाईँलाई तुरुन्त पत्ता लगाएर, तुरुन्त थाहा पाएर त्यसलाई तुरुन्तै उपाय अपनाएर त्यसलाई हटाउने कोसिस गरेको हुनुपर्छ। यदि हटाएन भने फेरि त्यसले तपाईँ चिप्लिहाल्छ फेरि। त्यसकारण त्यो बिथोल्ने तत्त्वहरू आउन साथै त्यसको पहिचान गरेर हटाउनेतर्फ लाग्नुपर्छ। हटाउने उपाय जम्मा 18 उपायहरू हुन्छ। 18 उपायलाई अपनाएर 5वटा जुन बिथोल्ने तत्त्वलाई हटाउनेको लागि 9 चित्तको अवस्थालाई अपनाउँदै गएर अनि समता ध्यान प्राप्त गर्नुपर्ने छ। एवं प्रकारले समता ध्यान प्राप्त हुन साथै अनि त्यसपछि तपाईँको शरीर मनमा ध्यानका सद्गुणहरू चाहिँ अनि देखिन थाल्छन्। शारीरिक सद्गुण, शरीर एकदमै हल्का भएर जान्छ, शरीर एकदमै कपास जस्तै भएर जान्छ। ध्यान
तपाईँले तोकेको अवधि 4 घन्टा किन नहोस्, 8 घन्टा किन नहोस्, 2 दिन 4 दिन 1 हप्ता किन नहोस्, तोकिएको बमोजिम तपाईँ ध्यान बस्दाखेरि पनि शरीर थकित भएको महसुस हुँदैन, शरीरमा एक किसिमको आनन्द आएको महसुस हुन्छ, एक किसिमको शरीर हल्का भएको महसुस हुन्छ, कपास जस्तै भएको महसुस हुन्छ। त्यो हो ध्यानबाट प्राप्त भएको समताको चाहिँ सद्गुणहरू। त्यस्तै मनमा पनि त्यस्ता सद्गुणहरू प्राप्त हुन थाल्दछन्। मनले कुनै विषयवस्तुमा ध्यान गरेर तोकेर ध्यान गरिसकेपछि त्यो समयको अवधिभित्र तपाईँको मन नभड्किकन, कर्कापमा नपरिकन सर्लक्कै थपक्क त्यहाँ मन बसेर तपाईँले ध्यान गर्न सक्नुहुन्छ। यस्तो किसिमको चाहिँ समताका सद्गुणहरू चाहिँ देखा पर्छन्। जब समता प्राप्त हुँदै गएपछि अनि तपाईँले विपश्यनालाई अप्नाउनु पर्ने हुन्छ। समता मात्रैले अब राग रिस मोहहरूलाई केही हदसम्म दबाउनु त सकिन्छ, तर यसको जरैदेखि उखेल्न भने सकिरहेको हुँदैन, जरैदेखि उखेल्न सकिँदैन। यो जरैदेखि उखेल्नको लागि विपश्यना ध्यान अप्नाउनको विकल्प छैन। कुनै पनि हालतमा विपश्यना ध्यान अप्नाउनै पर्ने हुन्छ। तर विपश्यना ध्यान राम्रो हुनुको लागि समता नभई हुँदैन। फेरि समता अहिले जुन बताइयो त्यो पनि नितान्त जरुरी छ। त्यसकारण समता ध्यानको खुड्किलोमा रहेर अनि त्यसपछि हामीले विपश्यना ध्यान अप्नाउनु छ। र समता र विपश्यना दुवैलाई साथसाथमा लिएर जानु छ। समता र विपश्यना सुरुमा त एकसाथ लान गाह्रो हुन्छ। सुरुमा पहिला समता गर्यो, त्यसपछि फेरि विपश्यना गर्यो, फेरि समता गर्यो गरेर लानुपर्ने हुन्छ। त जब यहाँ अहिले जुन यो निर्विकल्प ज्ञानको कुराहरू आए, जब चित्त चाहिँ निर्विकल्प ज्ञानमा रूपान्तरित हुन्छ अनि समता गर्दाखेरि नै विपश्यना आफसे आफ जागेर आउँछ। विपश्यना गर्दाखेरि नै समता पनि साथसाथमा जागेर आउँछ। त्यो आफसे आफ बिना प्रयत्न नै त्यस्तो अवस्था प्राप्त गर्नु छ, जसलाई भने चाहिँ यहाँ निर्विकल्प ज्ञान भनेको त्यो भयो। एवं प्रकारले निर्विकल्प ज्ञान हासिल गरिसकेपछि अनि निर्विकल्प ज्ञानले के गर्छ, तपाईँ आफूलाई बुद्धत्वमा पुर्याउन मद्दत गर्छ भने त्यसको साथमा तपाईँसँग महाकरुणा पनि भएको हुन्छ। महाकरुणाले 4वटा कुरा अपनाउँछ। अरूलाई केही दिन योग्य चिज दिने, प्रिय वचन बोल्ने, आफूले गरेर देखाउने, अरूलाई गराउन लगाउने। यस्तो किसिमले यो महाकरुणाले अरूको हित पनि गरि नै रहेको हुन्छ। त्यस प्रकारले अनि यो दुईटा काम भइसकेपछि चाहिँ अनि बुद्धत्व प्राप्ति गर्न त्यति गाह्रो छैन रे, त्यति गाह्रो छैन। अब तपाईँलाई पुण्य सम्भारको आवश्यक छ, ज्ञान सम्भारको आय आर्जन गर्न आवश्यक छ। र पुण्य सम्भारको लागि चाहिँ सबभन्दा राम्रो चाहिँ अनि निष्पाप भएका बुद्ध, त्यस्तै अनि रागबाट मुक्त भएको सद्धम्म, त्यस्तै श्रेष्ठ पुण्यभूमिमा श्रेष्ठ सङ्घ जस्ता त्रिरत्नलाई हामीले पूजा गर्नु छ, उहाँहरूको सम्मान गर्नु छ, उहाँहरूको सत्कार गर्नु छ। त्यो गर्यो भने हामीले धेरै पुण्य प्राप्त हुन्छ। त्यसमध्ये पनि अब अहिले हिमाली बौद्ध धर्म परम्परामा चाहिँ पुण्यलाई बढावा दिनको लागि, पुण्यलाई चाहिँ आर्जन गर्नुको लागि सबभन्दा सजिलो उपाय चाहिँ रत्नमण्डल चढाउने रे। रत्नमण्डल अर्पण गर्ने काम चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। यो रत्नमण्डल चाहिँ चढाउने जुन साधना छ, यो साधनाबाट चाहिँ धेरै पुण्यमाथि पुगिसकेको हुन्छ। र यी लगायत अन्य पनि हामीले पुण्य कमाउने कामहरू थुप्रै छन् हैन, थुप्रै कामहरू हुन सक्छन् हैन। तपाईँले कमसेकम कसैले 1 डाडो पानी दान दियो भने त्यो पनि पुण्य कमाएको काम हुनेछ। अरूले दान दिएको देखेर तपाईँ खुसी भयो भने त्यो पनि पुण्य कमाएको काम हुनेछ हैन। तसर्थ यस्तो किसिमले अनि पुण्य कमाइसकेपछि पाप पनि काट्न जरुरी छ। यो पाप जबसम्म हामीसँग रहिरहनेछ तबसम्म समस्या भइ नै रहनेछ। त्यसकारण विद्वान व्यक्ति साधक साधिका कहिले पनि पापलाई साथमा लिएर बस्नु हुँदैन। पापलाई साथमा लिएर कहिले पनि बस्नु हुँदैन। जब पाप साथमा बस्यो तब तपाईँ फस्यो, संसारमा फस्यो। त्यसकारण कुनै पनि हालतमा पापलाई साथमा लिएर बस्नु हुँदैन। बेलुका गरेको पाप बेलुकै काट्नुपर्छ, राति गरेको पाप राति उठेर काट्नुपर्छ, बिहान गरेको पाप बिहानै काट्नुपर्छ, दिउँसो गरेको पाप दिउँसो काट्नुपर्छ। पाप भएको पापलाई काटिहाल्नुपर्छ, पापलाई काटिहाल्नुपर्छ। त्यसकारण पापलाई कहिले पनि सँगै साथमा लिएर बस्नु हुँदैन, सँगै साथमा लिएर हिँड्नु हुँदैन, सँगै साथमा लिएर सुत्नु हुँदैन। त्यसलाई साथमा राखेको त्यो झन् बढ्दै जान्छ। धेरै ठुलो भएपछि चाहिँ काट्न पनि गाह्रो हुन्छ फेरि। त्यसकारण अहिले हाम्रो यो के अरे भद्रचरी सङ्ख्यो मलमा भनिन्छ नि,
रथम चाहिँ मैले सोस्रो स्याक प्रतिदेशना एक एक गरेर काट्नु रे। शरीरले गरेको पाप शरीरबारे काट्नु, वचनले गरेको पाप वचनबारे काट्नु, मनले गरेको पाप मनबारे काट्नु। यसै गरेर पापलाई काट्दै लानुपर्छ हैन। पाप काट्ने तरिका पनि हामीले हिजो केही कुराहरू हामीले भनिसकेका छौँ हैन। पाप काट्नलाई सबभन्दा महत्त्वपूर्ण उपाय चाहिँ हैन, पापलाई पाप हो भनेर पक्का विश्वास गरेको व्यक्तिले पाप गर्यो भने पनि त्यो पाप सानो हुन्छ, ठुलो हुँदैन। किनकि उसले जान्दछ, उसले यो पाप हो भनेर थाहा पाइसक्छ। तर कहिलेकाहीँ बाध्यता भएर पाप गर्न पुग्यो भने पनि त्यो पाप हल्कै हुन्छ। तर त्यही पापलाई पाप हो भनेर थाहा नपाएको मान्छेले गर्यो भने त्यो पाप ठुलो हुन्छ। किनकि त्यो व्यक्तिले त्यो पाप निर्धक्कसँग गर्छ, खुसीका साथ गर्छ, पश्चाताप नभएर गर्छ। त्यसैले त्यसको पाप ठुलो हुन्छ। तर पापलाई पाप हो भनेर थाहा पाइसकेको व्यक्तिले कथन कदाचित हतपत उसले पाप गर्दैन, तर गरिहाल्यो, बाध्यतावश त्यस्तै एउटा कहिलेकाहीँ विवश भएर गर्न पुगिहाल्यो भने पनि उसको पाप कम हुन्छ। अब यो अचम्मको कुरा छ। यसको लागि एउटा उदाहरण दिएको छ। आगोमा दन्केको फलाम, तातो फलाम त्यहाँ राखेर त्यो फलाम तातो छ भन्ने कुरा जानकारी पाएको व्यक्तिले छोइहाल्यो भने पनि उसलाई चोट कम हुन्छ। किनकि उसले जान्दछ यो तातो छ भनेर। छुनु पनि जरुरी छ उसलाई। यस्तै एउटा केही भइपरि आइहाल्यो भने उसले चस्स छुन सक्छ, त त्यसको पोलाइ कमै हुन्छ उसलाई। तर जो अर्को व्यक्ति छ जसले त्यो फलाम तातो छ भनेर जान्दैन, उसले छुँदाखेरि उसले झप्पै समाउँछ अनि उसलाई चोट पनि बढी पुग्छ। त्यस्तै पापलाई पाप हो भनेर थाहा पाइसकेको, जानिसकेको, त्यो बाहिरी जानेर मात्रै हुँदैन, भित्रीबाट नि त्यसलाई स्वीकार गरेको, भित्रीबाट नि त्यसलाई चाहिँ थाहा पाएको व्यक्तिले केही कारणवश भुलचुक भएर पाप कर्म गर्न पुगे तापनि त्यो पाप कमै हुन्छ। बुझ्नुभयो नि के? त्यसकारण यति फरक छ बुझेको र नबुझेको। अब हामी अहिले हाम्रै केसमा हेर्ने हो भने पनि अब त्यति अभ्यास त गर्न सकिएको छैन, तापनि अलिअलि अध्ययन अलिअलि बुझाइको हिसाबले चाहिँ अब होइन रिस आउन थाल्यो है भने थाहा चाहिँ हुँदो रहेछ। रिस आउन थाल्यो है भने थाहा चाहिँ हुँदो रहेछ। जब रिस आउन थाल्यो भने थाहा पाइसकेपछि रिस आउन त आउँछ, तर त्यो आएर त्यति अगाडि बढ्न सक्दो रहेनछ। आउँछ, त्यो जान्छ मात्रै हुँदो रहेछ। त्यसकारण बुझेमा मात्रै सद्धर्म बुझ्नाले मात्रै पनि कति फाइदा हुन्छ भन्ने कुरा चाहिँ स्पष्टै छ। झन् यसलाई अभ्यास गर्यो भने त्यसको फाइदा त कति हो। तसर्थ यी कुराहरू बुझेर अनि हामीले पाप काट्न पनि जरुरी छ। अनि अर्को एउटा कुरा, सजिलोसँग पुण्य कमाउने, एक पैसा पनि खर्च गर्न नपरिकन पुण्य कमाउने, एक पाइला पनि चाल्न नपरिकन पुण्य कमाउने, कुनै पनि काम गर्न नपरिकन पुण्य कमाउने, त्यो हो अनुमोदना। येसु हिरङ अनुमोदना यस्तो एउटा चाहिँ महत्त्वपूर्ण अवसर हो मान्छेको लागि। पुण्य कमाउने ठुलो अवसर हो। एक पैसा पनि खर्च गर्नु पर्दैन। अरूले गरेको पुण्यलाई डाहा नगरिकन सहस्र स्वीकार्यो भने त्यो पुण्य तपाईँले पनि पायो। बुझ्नुभयो नि के? अरूले गरेको पुण्य, अरूले पाएको सम्मान, त्यो फेरि सही सम्मान हुनुपर्छ होइन। गलत सम्मानलाई काम छैन। सही सम्मान, धर्मानुकूल सम्मान, धर्मानुकूल सुख, ऐश्वर्य देखेर आफ्नो मनमा जलन नभइकन त्यसलाई सहस्र राम्रो हो नि भनेर स्वीकारेर खुसी लियो, खुसी प्राप्त गर्यो भनेदेखि त्यसलाई भनिन्छ अनुमोदना। यो चाहिँ पुण्य प्राप्त गर्ने ठुलो उपाय हो यो। अनि त्यसकारण अब उपरान्त हामीले पहिला भगवान बुद्धहरूले गरेको पुण्य, अहिलेका बुद्धहरूले गरेको, भविष्यमा आउने बुद्धहरूले गरिने र भावी बुद्ध हुने आर्य बोधिसत्वहरू, प्रत्येक बुद्धहरूदेखि लिएर एउटा कुनै सामान्य व्यक्तिले कुनै पशु प्राणीलाई एक गाँस खाना दिएको पुण्य धरीलाई पनि एकदमै खुसीका साथ, आनन्द मनले, प्रसन्न चित्तले
त्यसलाई स्वीकार गर्यो भने त्यसलाई अनुमोदन भनिन्छ। त्यहाँबाट सारा पुण्य प्राप्त हुन्छ हैन। तपाईले बिहानै उठे यसो ध्यान गर्नुहोस्, आज दिनभरि जति पनि व्यक्तिले राम्रो काम गर्लान्, शुभ काम गर्लान्, त्यसलाई म सहज स्वीकार छु नि भन्ने भित्री हृदयको बटम लाइनदेखि नि एउटा आनन्द आएर चाहिँ प्रसन्न चित्तले त्यसलाई सहज स्वीकार गर्यो भनेदेखि त्यो दिनभरि राम्रो काम गरेको सबै पुण्य प्राप्त हुन्छ हो। यसरी त्यो अनुमोदना पनि गर्नु छ। अनुमोदना गरिसकेपछि अर्को पनि फेरि पुण्य प्राप्त गर्ने उपाय छ, त्यो हो हैन धर्मचक्र। बुद्ध बोधिसत्वहरूलाई चाहिँ धम्म देशना गरिदिनु भनेर चाहिँ अनुरोध गर्ने यो पनि पुण्य कमाउने बाटो हुनेछ। अनि अर्को चाहिँ फेरि ती बुद्ध बोधिसत्वहरू कल्याण मित्रहरूलाई चाहिँ यो लोकमा लामो आयुसम्म चिरायुसम्म बस्दिनु पर्यो, बसेर यो अन्धकारमा रुमलेका प्राणीहरूको हित गरिदिनु पर्यो भनेर चाहिँ उहाँहरूको लामो आयुसम्म बस्नेलाई प्रार्थना गरिन्छ जुन छ, यो पनि अर्को पुण्य कमाउने काम हो। यसरी कमाएको पुण्यलाई थानको लाउनु पर्यो। थानको कहाँ लाउने त? यो जुनीको सुख सुविधाको लागि मात्रै पनि होइन, नर्क प्रेत पशुलोकबाट उम्किएर स्वर्ग पुग्नको लागि मात्रै पनि होइन, यो पुण्यले माथि ब्रह्मलोकमा पुग्नको लागि पनि होइन, निराकार लोकमा पुग्नको लागि पनि होइन, लोकोत्तर मार्गमा गएर अर्हता प्राप्त गर्नको लागि मात्रै पनि होइन, लोकोत्तर मार्गमा गएर प्रत्येक बुद्धत्व प्राप्त गर्नको लागि मात्रै होइन, लोकोत्तर मार्गमा गएर बोधिसत्वको मार्गबाट आफ्नो हितको लागि समाजमा बुद्ध हुनुको लागि पनि होइन। अनि के को लागि त भन्दाखेरि यो सारा पुण्य चाहिँ मात्र प्राणी हितको लागि समाजमा बुद्धत्व प्राप्त होस् भन्ने आशयले चाहिँ यो पुण्यलाई चाहिँ थानको लाउनु पर्छ। त्यसले भने चाहिँ परिणामना मात्र अरू हितको लागि, त्यहाँ आफ्नो हित भन्ने नामनिशानै राख्नु हुँदैन, मात्र अरूको हितको लागि त्रिकोटी परिशुद्धताले समर्पित भएर त्यो आफूले आय आर्जन गरेको त्रिकालकै पुण्य, पहिला गरेको पुण्य पनि, अहिले गरेको पनि, भविष्यमा गरिने पुण्यधरीलाई पनि सम्झेर अनि लोक हितार्थ कल्याणार्थ समाजसम बुद्धत्व प्राप्त गर्न सकौँ भन्ने मनसायले चाहिँ थपक्क पुण्यलाई परिणामन गरेर एकछिन ध्यानमा बस्नुपर्छ। यसरी चाहिँ पुण्य परिणामन गर्नु छ। आफूले गरेको पुण्यलाई पनि परिणामन गर्नुपर्छ, अरूले गरेको पुण्यलाई पनि परिणामन गरिदिनुपर्छ। हिजो यहाँ एकजना धम्म मित्रले एउटा प्रश्न सोध्नुभएको थियो मलाई कि कल्याण मित्र गुरुहरू जब देहत्याग गर्नुहुन्छ, परिनिर्वाणतर्फ जानुहुन्छ, अब हामीले के गर्नु पर्ला, त्यति बेला के साधना गर्नु पर्ला भन्ने प्रश्न धेरै राम्रो प्रश्न हो, यो उठान गर्नुभएको रहेछ। यो प्रश्नको लागि पनि यो उत्तर यहीँ आइरहेछ। सबभन्दा पहिला त त्यस्ता महान बोधिसत्वहरू भगवान बुद्धहरू यो लोकमा रहने भनेको नि अरूको हितको लागि नै रहने हो। अरूको हित हुने काम त्यहाँ भएन भने उहाँहरू यहाँ बस्नुहुन्न, छिटोभन्दा छिटो यो लोकलाई छोडेर जानुहुन्छ। किनकि यस्ता लोक त कयौँ छन्, धेरैको हित गर्नुपर्ने काम अरू थुप्रै छ। त्यसकारण ती कल्याण मित्र गुरुजनहरू यो लोकमा रहनु मात्र अरूको हितको लागि हुन्छ, अरूको हित गर्न योग्य छ भने मात्रै उहाँहरू रहने हो। त्यसैले हामीले उहाँहरूलाई लामो आयुसम्म रहनुहोस् भनेर प्रार्थना गर्नुभन्दा पहिला हामी योग्य पात्र बनेको हुनुपर्छ। आफू चाहिँ योग्य पात्र नबन्ने अनि ती गुरुहरूलाई चाहिँ लामो आयुसम्म बस्थ्यो मात्रै भनेर त उनीहरू बस्नुको यहाँ केही उ त छैन, बस्नुपर्ने कारण त के देखिन्न। किनकि उहाँहरू यहाँ बस्नु भनेको नै मान्छेलाई सही मार्गमा लगाएर दुःखबाट मुक्त गर्नको लागि बस्ने हो। त्यस्तो मान्छेहरू त चाहियो नि त यहाँ। त्यसकारण हामी आफू पनि योग्य पात्र बन्नु छ, अरूलाई पनि योग्य पात्र बनाउनु छ। त योग्य पात्र भइसकेपछि अब ती गुरुहरू यहाँ रहन जरुरी छ।
हैन, ती सज्जन कल्याण मित्रहरू यहाँ रहन जरुरी छ। किनकि उहाँहरू ज्ञान त उहाँहरूबाट आउँछ नि त, अनि हाम्रो दिमागको भारो त सही बनाइसकेको छ नि, योग्य पात्र भएको छ नि त। तसर्थ ती गुरुहरूलाई लामो आयुसमा रहनुहोस् भनेर प्रार्थना गर्नुभन्दा पहिला आफू योग्य पात्र बन्नु छ, बनेर अनि उहाँलाई प्रार्थना गर्नुपर्छ। यदि दुर्भाग्यवश उहाँहरू लामो आयुसमा रहन सक्नु भएन र उहाँहरू त्यो अन्य प्राणीहरूको हितार्थ अन्य लोकमा जानको लागि त्यसतर्फ हैन जाने नै भयो भने त्यस्ता महान कल्याण मित्रहरूको परिनिर्वाण भएको अवस्थालाई लिएर तपाईले के गर्नुहुन्छ त भन्दाखेरि एउटा काम त के छ त भन्दाखेरि अहिले हाम्रो हिमाली बौद्ध धर्म परम्परामा त्यस्ता कल्याण मित्रको देहान्त हुँदाखेरि अधिकांश थुदम समाधि ध्यानमा बसेका हुने गर्छन् अधिकांशले। केहीले अब नसक्ने पनि होला, तर अधिकांश कल्याण मित्रहरूले चाहिँ सच्चाई, चित्तको सच्चाई के हो त? प्रवासहरू हो। चित्तको वास्तविकता के हो त? प्रवासहरू हो। त्यो निर्मल छ, त्यो विमल छ, त्यो शुद्ध छ, त्यो बुद्ध समानै छ एक किसिमले। त्यस्तो प्रवासहरूको दर्शन गर्नु चाहिँ सच्चाईको दर्शन गर्नु हो। र ती कल्याण मित्रहरूले लामो समयसम्म उहाँहरूले चाहिँ यस साधनामा रत भएका हुन्छन्, यस साधनाको पूर्णतालाई हासिल गरेका हुन्छन्। र त्यस्ता कल्याण मित्रहरूले जब देह त्याग्छन्, देह त्याग्ने बेलामा चाहिँ उनीहरूले त्यस किसिमको प्रभास्वर चित्त स्वरूपलाई चाहिँ सिधै चिन्दछन्, जान्दछन्। र चिनेर जानेर प्रत्यक्ष रूपमै दर्शन पाएर अनि उहाँहरू त्यो चित्त स्वभाव प्रभास्वरको अवस्थामा ध्यानमा रहन्छन्। त्यसलाई भनिन्छ थुदम बसेको अथवा हैन समाधि ध्यानमा बसेको। अब त्यो कति दिनको अवधि हुन्छ भन्दाखेरि त्यो भन्न सकिँदैन। त्यो त अब जो व्यक्ति ध्यानमा बस्यो उसले त्यो दिन तोकेर बसेको पनि हुन्छन्। कोही 3 दिनको लागि, कोही 7 दिन, कोही 14 दिन यस्तो बसेको हुन्छन्। र त्यो बसेको अवधिमा अब हामी शिष्यहरूले, हामी उहाँका विद्यार्थीहरूले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यदि तपाईले वज्रयानको साधना लिनुभएको छ भनेदेखि तपाईले गुरुयोग गर्न नितान्त जरुरी छ। गुरुयोगको साधना त्यति बेला चाहिँ धेरै महत्त्व हुन्छ। जब ती कल्याण मित्रहरू समाधि अवस्थामा रहनुहुन्छ त्यति बेला चाहिँ तपाईले गरेको साधना चाहिँ धेरै माथिल्लो स्तरको हुनेछ। उहाँको चाहिँ क्षमता, उहाँको अनुकम्पा, करुणाको कारणले गर्दाखेरि र तपाईले उहाँप्रतिको श्रद्धा, विश्वासको कारणले गर्दाखेरि तपाईको ध्यान पनि धेरै माथि पुगिरहेको हुन्छ। कोही त त्यो सँगसँगै बुद्धता प्राप्त गरेर जानेहरू पनि हुन्छन्। कमसेकम 5 जना समेत त्यो ध्यानको अवस्थामा हैन ती कल्याण मित्रको साथमा बुद्धता प्राप्त गर्न सक्ने हैसियत समेत हुन्छ। त्यो त्यस्तो हैसियत प्राप्त नगरे तापनि कमसेकम हाम्रो ध्यानको उच्च कोटिमा पुग्ने अवसर चाहिँ त्यति बेला पाइन्छ। त्यसकारण यदि तपाईले वज्रयानको साधना लिएको छ, त्यस सम्बन्धी तपाईलाई जानकारी छ भने त्यस्ता कल्याण मित्रहरू देहान्त भएको अवस्थामा तपाईले चाहिँ गुरुयोग गर्नुपर्छ। गुरुयोगको साधना पनि हुन्छ, हो त्यो गरिन्छ। यदि तपाईले यो वज्रयानको साधनाहरू त्यति लिएको भए तापनि यस्ता साधनाहरूलाई गहिरेर अगाडि जान सक्नु भएको छैन भने पनि ती गुरुहरूलाई, जो कल्याण मित्रको देहान्त भइरहेछ उहाँहरूलाई सम्झेर तपाईले एउटा केही मन्त्रहरू भरे पनि जस्तो नमो गुरुबे भनेर पनि जप्न सक्नुहुन्छ। र यसरी जप्दाखेरि अनि ती कल्याण मित्रका जुन अहिले मैले भने नि प्रभास्वर चित्त स्वरूपलाई दर्शन पाइरहेको अवस्था जो छ त्यसमा तपाईको चित्त पनि मिसाएर
पानीमा पानी हाले जस्तो, दुधमा दुध मिसाए जस्तो गरेर एक रस पारेर चाहिँ जप्न सक्नुपर्छ, त्यो ध्यानमा रहन सक्नुपर्छ। यदि तपाईँले वज्रयानको सम्बन्धमा खासै के शिक्षा दिशा लिएको छैन भने, तपाईँ सूत्रमा मात्रै रहेको हुनुहुन्छ भने तपाईँले त्यति बेला गर्नुपर्ने जुनै ध्यान गरे पनि हुन्छ। जस्तो सबभन्दा पहिला सप्ताङ्ग पूजा होइन, सप्ताङ्ग वन्दनाको साधना, पूजा गर्ने साधना, अनुमोदना, पापदेशना अनि याचना आदि आदि अनि पुण्य परिणाम जस्तै यस्ता साधना, सप्ताङ्ग साधना गरिसकेपछि अनि तपाईँको के छ, अब के जप गर्नु सकी अथवा के समथा विपसना के ध्यानमा बस्नु सकी, तपाईँले त्यो ध्यानमा बस्न सक्नुहुन्छ। त्यसबाट जागिसकेपछि अनि ती देहान्त हुन लागेका कल्याण मित्रको आशय के हो, त्यो छिटोभन्दा छिटो पुरा भएर जाओस् भनेर तपाईँले त्यस पुण्यलाई चाहिँ परिणामन गर्नुपर्छ। यसरी पनि तपाईँले त्यो गर्न सक्नुहुन्छ। यो चाहिँ एकजनाले यहाँ प्रश्न राखेको थियो, त्यसको उत्तर चाहिँ यो भयो। अब अहिले हामीले जुन भन्यो यो के अरे पुण्य परिणामना भने हामीले भन्यौँ। पुण्य परिणामना चाहिँ फेरि एउटा महत्त्वपूर्ण अङ्ग हो, अभ्यासको महत्त्वपूर्ण अङ्ग हो। पुण्य परिणामनाले नै तय गर्छ कि तपाईँले गरेको साधना कहाँसम्म पुग्छ। त्यो तय कसले गर्छ, त्यसको निर्धारण कसले गर्छ, त्यो पुण्य परिणामनाले गर्छ। तपाईँले गरेको अभ्यास साधना सबै जो छ नि त्यो होइन, त्यसबाट प्राप्त गर्नुपर्ने के हो त्यो तय कसले गर्छ, त्यो पुण्य परिणामनाले गर्छ। त्यसकारण पुण्य परिणामना चाहिँ हामीले गरिरहेको हुनुपर्छ। जस्तो एकपल्ट भगवान्लाई एकपल्ट मात्रै ढोग गऱ्यो भने पनि त्यसको पुण्यलाई परिणामना गरिहाल्नुपर्छ। पुण्यलाई परिणामना गरिहाल्यो भने त्यो पुण्य चाहिँ बढ्दै जान्छ। यदि पुण्यलाई परिणामना गरिदिएन भने त्यो पुण्य त्यतिमै सीमित रहन्छ र त्यहाँ रिसहरू आयो भने त्यो खत्तम पनि हुनसक्छ। त्यसो भएकोले पुण्यलाई चाहिँ हरदम हर क्षण हर पल परिणामना गरिरहेकै हुनुपर्छ होइन। तपाईँले यो मन्त्र वाचन पनि गर्न सक्नुहुन्छ होइन, परिणामना गरिरहेको हुनुपर्छ अरे। त्यसपछि गएर यहाँ एउटा धारणी द्वार भन्ने आयो, सुङ्गी गो। थुप्रै धारणी द्वारहरू हुन्छन्। यो एउटा ध्यान गरेर प्राप्त गर्ने एउटा सद्गुण हो, विशेष गरेर बोधिसत्वले प्राप्त गर्ने सद्गुणहरू हो यो। अहिले महायान सूत्र अलङ्कारमा चाहिँ विशेष गरेर 2 किसिमका धारणी द्वार छन्, तर अरू पनि छन् धारणी द्वारहरू। त्यसमध्ये हिजो हामीले अलिअलि यसको बारेमा केही कुरा उठान गऱ्यौँ। आज हामी अलिकति त्यसलाई बुझ्ने कोसिस गर्नेछौँ होइन। अब धारणी द्वार भन्ने एउटा सद्गुण हो, एउटा शक्ति हो, त्यो हामीले प्राप्त गर्नु छ। त्यो प्राप्त गर्न सक्यो भनेदेखि अनि हाम्रो काम गर्ने गति जो छ त्यो तीव्रता आउँछ। कुनै पनि कामहरू होइन जुन राम्रो पक्ष छ त्यो गर्नलाई तीव्रता आउँछ। गति मन्द भएर गतिशील भएर जान्छ, तीव्र गतिमा अगाडि बढ्नेछ र बुद्धत्व प्राप्तिको लागि नजिक हुनेछ। त्यसैले यो एउटा महत्त्वपूर्ण उपाय चाहिँ यो धारणी द्वार प्राप्त गर्नु रे, सुङ्गी गो। यो धारणी द्वार प्राप्त गर्नुको लागि अनि मार्गमा तीव्रता आउनुको लागि अपनाइने एउटा उपाय हो। त्यसैले जब साधक साधिकाले आफ्नो हित र अरूको हित पूर्णता दिनको लागि यस्ता उपाय कौशलहरू अपनाउने गरेका छन् र यो धारणीको बलद्वारा बुद्ध बोधिसत्वहरूको वचन जो छ नबिर्सिकन हरदम मनमा रहन यसले मद्दत दिनेछ। बिर्सिने छैन, बिर्सिने भन्ने नै छैन। मेरा कल्याण मित्र, मूल कल्याण मित्र शरण्यनाथ वज्रधर शाक्य ठिजिन जुन 21औं गतिधारी हुनुहुन्छ, उहाँ कहाँ हामी कहिलेकाहीँ यसो दर्शन गर्न जाँदाखेरि अनि पहिला हामीले धेरै घोकन्ती गरेर धेरै कण्ठ पारेको हुन्छ त पढ्ने। अब यो विभिन्न प्रणिधान पाठ सूत्रहरू तन्त्रहरू कण्ठस्थ पार्नुपर्ने हुन्छ, तर अहिले आएर त्यो फेरि बिर्सिँदै गइरहेको हुन्छ।
अनि उहाँका हामी दर्शन गर्न जाँदाखेरि अनि उहाँले अनि कहिलेकाहीँ त्यस्तो कुराहरू उठाउनुहुन्छ। अनि तिमीले त यो सबै कण्ठ पारिसकेको छैन, कण्ठ पारिसकेको छौ होइन र भनेर सोध्नुहुन्छ। अनि हामीले भने गर्थ्यौँ कण्ठ त पारेको हो, कण्ठस्थ पारेको त थियो, तर बिर्सियो भन्दाखेरि अनि उहाँले के भन्नुहुन्थ्यो, बिर्सिने भनेको के हो भनेर सोध्नुहुन्थ्यो। यसको मतलब उहाँमा यो बिर्सिने भने कहिले पनि छैन। यसको मतलब उहाँले यो धारणीय द्वार प्राप्त गरेको हुनुपर्छ। धारणीय द्वार नामक सद्गुण प्राप्त गरिसकेपछि त्यो व्यक्तिले कहिले पनि बिर्सिँदैन। बिर्सिने भन्ने कुरा कहिले पनि हुँदैन। त्यसकारण यो धारणीय द्वार प्राप्त गरिसकेपछि बुद्ध बोधिसत्वहरूको वचन सद्धम्मका कुराहरूलाई दिगो रूपमा हाम्रो मनमा राख्न सकिन्छ। बिर्सिने भन्ने हुँदैन रे। र त्यो कसरी भन्दाखेरि यो धारणीय द्वार भनेको चाहिँ एउटा स्मृति र प्रज्ञाको युगल स्वरूप हो। स्मृति र प्रज्ञाको युगल स्वरूप हो धारणीय द्वार। तसर्थ यो धारणीय द्वार पनि प्राप्त गर्नु छ। यो एउटा महत्त्वपूर्ण उपाय कौशल हो। अब यो प्राप्त गर्ने विधिहरू हुन्छन्। कति त अहिले हाम्रो नेपालीमा लेखिएको धोमङभित्र पनि छ, यसो विधिहरू छन् होइन। यसको अलग्गै विधि हुन्छ। त्यो विधि अपनाएर अनि हामीले धारणीय द्वार प्राप्त गर्नुपर्छ। त अहिले हामी जस्तो सामान्य व्यक्तिले नबिर्सने कसरी हुने भन्दाखेरि चाहिँ कमसेकम तपाईँले अरू नसके पनि महामञ्जुश्री बोधिसत्वको मन्त्र धारणी तपाईँले हरेक दिन उच्चारण गरेर चोखो पानीमा फुकेर त्यो पानी खान पनि सक्नुहुन्छ। जस्तो ओम अर पच नदी, ओम अर पच नदी पनि जुन यो धारणी छ, यसलाई तपाईँले बिहानै उठेर सबभन्दा पहिलो अवस्थामा अन्य खाना खानुभन्दा पहिल्यै चोखो पानी औँजुलीमा लिएर ओम अर पच नदी भनेर केही पटक त्यसलाई वाचन गरेर फुकेर त्यो पानी खानुभयो भनेदेखि स्मरण शक्ति बढेर आउँछ, बिर्सनेपन घटेर जान्छ। कि त ओम वाक्य देन म भनेर पनि हुन्छ। जोस् यो मञ्जुश्री चाहिँ विशेष गरेर यो ज्ञानको सम्बन्धित बुद्ध भएकोले, बोधिसत्व भएकोले उहाँको नाम उच्चारणबाट चाहिँ तपाईँले बिर्सनेलाई घटाउँदै लान सक्नुहुन्छ। एवं प्रकारले अब यो धारणीय द्वार प्राप्त भएपछि अहिले यो मायन सूत्र अलङ्कारमा चाहिँ दुई किसिमको धारणीय द्वार बताएको छ। एउटा चाहिँ शब्दसँग सम्बन्धित धारणीय द्वार, अर्को चाहिँ अर्थसँग सम्बन्धित धारणीय द्वार। दुई किसिममा छन्। यी बाहेक शब्दद्वारा सम्बन्ध भयो भने शब्दहरूलाई कण्ठस्थ पार्न सक्नु, अर्थ भने त्यो अर्थको बोध गर्न सक्नु नै भनिन्छ। यी बाहेक अन्य धारणीय द्वारहरू पनि छन्। जस्तो गुह्य मन्त्रको धारणीय द्वार। गुह्य मन्त्रको धारणी, जुन गुह्य मन्त्र तपाईँले सिद्ध गर्न सक्यो भनेदेखि नाना किसिमका रोगहरूलाई हटाउन सकिन्छ, धेरै रोगहरूलाई निको पार्न सकिन्छ। सफल हुन नसकेको समस्याहरूको समाधान गर्न सकिन्छ। तपाईँको बोलीमा स्पिच पावर, बोली बिक्ने खालको शक्ति उत्पन्न भएको हुन्छ। यिनीहरू पनि धारणीय द्वारमै राखिन्छ। र अर्को धारणीय द्वार चाहिँ फेरि अब यस्ता एउटा धारणीय द्वार चाहिँ गम्भीर विषय, जब गम्भीर विषयको उठान हुन्छ नि, कतिपय व्यक्तिले यसलाई पचाउन सक्दैनन्। जस्तो आत्मवादी सिद्धान्तलाई गहिरेर पकडेका व्यक्तिहरूको लागि अनात्मा भावनाको कुरा उठायो भने उनीहरूलाई डर लाग्छ, उनीहरूले यसलाई पचाउन सक्दैनन्। त्यस्तै गम्भीर विषयको जब उठान हुन्छ
त्यो कुरालाई पचाउन गाह्रो हुन्छ। र यो बोधिसत्व मार्गमा आइसकेपछि यो धारणेद्वार प्राप्त हुन्छ, जुन धारणेबाट चाहिँ गम्भीर विषयलाई भलै उसले त्यसलाई साक्षात्कार गरेर प्रत्यक्ष रूपमा दर्शन नपाएको भए तापनि उसले त्यसलाई पचाउन सक्छ। जुन मार्गलाई प्रयोग मार्ग भनिन्छ। प्रयोग मार्गमा चारवटा कुरा उसमा क्षन्ति, मूर्ध, लोकाग्रह धर्म मध्ये क्षन्ति भनेको त्यही हो। क्षन्ति भनेको चाहिँ जुर्लम सेपा प्रयोग मार्ग अन्तर्गत प्राप्त हुने क्षन्तिले चाहिँ गम्भीर विषयको उठानलाई चाहिँ उसले खप्न सक्छ। त्यसो चार आर्य शक्तिसँग सम्बन्धित 16 आकारको कुरालाई उसले सहस्र स्वीकार गर्न सक्छ, खप्न सक्छ। त्यो पनि धारणा एक किसिमको धारणेद्वारबाट हुने हो। र अहिले मायन सूत्र अलङ्कारले बताएको धारणेद्वार चाहिँ दुईटा छन्। एउटा चाहिँ शब्दको चाहिँ शब्दसँग सम्बन्धित धारणेद्वार, अर्को चाहिँ त्यो शब्दको अर्थसँग सम्बन्धित धारणेद्वार। दुईटालाई चाहिँ यहाँ उठान गरिएको छ। अब यी कुराहरू प्राप्त गर्नको लागि कतिले चाहिँ पहिला जुनीमा नै पहिला जुनी धेरै जुनीसम्म यसको अध्ययन गरेर साधना गरेर आए बापत अहिले यो जुनीमा उसले धेरै मेहनत नगरिकन अभन्दा आ बुझिहाल्छ के अरे यसरी प्राप्त गर्नेहरू पनि हुन्छन् हैन। त्यसको अर्थ पनि हैन तुरुन्तै उसले बुझ्न पनि सक्छ। त्यस्तो स्मृति र प्रज्ञा भएका व्यक्तिहरू पनि छन् नि, कतिपय छन् नि हैन। हाम्रै बच्चाहरू पनि कति फरक छ। कोही बच्चाहरूलाई कति घोकाए पनि बुझ्दैन, जान्दैन। कोही बच्चालाई अ भन्न पाएको छैन, आ भने उसले बुझिजान्छ। यो सबै पूर्व जुनीमा के कति सिकेर आएको परिणाम हो भनेर बुझौँ। त्यसैले धारणेद्वार प्राप्त गर्नलाई तपाईँले सकेसम्म ज्ञान सुन्नै पर्छ। ज्ञान सुन्नलाई कन्जुसाइ गर्नुहुन्न, ज्ञान चाहिँ सुन्नै पर्छ। अहिले त धेरै सुविधा छ हैन। यी सुविधा वैज्ञानिकले दिएको सुविधालाई हामीले चाहिँ दुरुपयोग मात्रै गरेर काम छैन, यसलाई सदुपयोग गर्न सक्नुपर्छ। यो ज्ञानको लागि प्रयोग गर्न सक्नुपर्छ। त्यसो भयो भने सुनमा सुगन्ध हुन्छ। यदि यो वैज्ञानिकले दिएको सुविधालाई तपाईँले दुरुपयोग गर्दै लिएर गयो भने यो ठुलो घाटा लाग्नेछ। तपाईँले आफ्नो ऐत त गर्छ, अरूको पनि ऐत गरिरहेको हुनेछ। त्यसैले यी चिजबिजहरूलाई हामीले चाहिँ सही ढङ्गसँग कसरी सदुपयोग गर्ने, कसरी समाजमा बुद्धत्व प्राप्तिको लागि यसलाई प्रयोगमा लाने भन्ने कुरो हो। तसर्थ अनि यसै जुनीमा बहुश्रुत भएर धेरै ज्ञान सुनेको बलले शब्दसँग सम्बन्धित विषय र अर्थसँग सम्बन्धित विषयलाई जानेर नबिर्सिने अवस्थामा पनि पुर्याउन सकिन्छ। त्यस्तो क्षमता प्राप्त गर्नु छ। र समाधि ध्यानबाट पनि यी धारणेद्वारलाई प्राप्त गरेर हैन, अर्थात् भावनामय प्रज्ञाबाट प्राप्त गरेर हैन, अनि विषयको अर्थ बुझ्नु छ। त्यसकारण अब यो धारणेद्वार चाहिँ अब हैन सम्यक मार्गमा लागि नसकेकाहरूमा पनि यता कता फाटफुट देखिन सकिन्छ। तीक्ष्ण दिमागहरू भएको कुरा आउँछ नि त्यस्तो। सम्यक मार्गमा लागिसकेकाहरूमा चाहिँ अनि सातौं भूमिसम्ममा चाहिँ हैन अझै पनि अविद्या त छ नि त। त्यही हिसाबको धारणेद्वारको शक्ति त्यस्तै हिसाबको पाइन्छ। त्यसपछि आठौं भूमिबाट चाहिँ एकदमै यो चर्केर जान्छ, एकदमै यो चाहिँ तीव्र गतिमा
विकसित भएर गएको देखिन्छ। हो त्यो भयो। र यसले के काम गर्छ त? धारणीय द्वारले गर्ने काम के भन्दाखेरि चाहिँ यसले साधक साधिकालाई पटक पटक अनि सद्धर्मलाई कायम राख्न मद्दत दिन्छ। हो त्यो भयो। र आफ्नो मनलाई पनि हैन छरेर नदिन पनि, आफ्नो मनलाई छरिन नदिन मद्दत दिन्छ। र त्यसपछि अनि साधक साधिकाले मल्लम परिधान पनि गर्नु पनि हुन्छ। त मल्लम भनेको कि ngowa मल्लम भन्नु हामीले हैन, परिणामन र परिधान। ngowa भनेको परिणामन, मल्लम भनेको परिधान। परिधानले चाहिँ केही अभिलाषा गरेर केही चाहिरहेको हुन्छ। त परिणामले चाहिँ तपाईले पहिला केही पुण्य कमाएपछि मात्रै त्यो पुण्यलाई यो पुण्यबाट यस्तो होस् उस्तो होस् भनेर भन्ने हो। त मल्लम गर्नलाई चाहिँ पुण्य कमाउनु पर्छ भन्ने पनि छैन। त्यसले यसो बुझ्दाखेरि ngowa परिणामन चाहिँ मल्लम नै हो। त मल्लम सबै परिणामन होइन, परिधान सबै परिणामन होइन। त परिणामन चाहिँ परिधान नै हो। फेरि जस्तो साङ्चो मल्लम, भद्रचर्य परिधान, यो परिणामन पनि हो प्रणिधान पनि हो। त्यस्तो हुन्छ। यसरी बुझौँ। त्यसपछि अब यी कुराहरू श्रावक यानहरूमा पनि हुन्छन्, तर बुद्धिसत्वको चाहिँ विशिष्ट किसिमको हुन्छ। किनकि ऊ चाहिँ सम्यकसँग बुद्ध भूमिमासँग पुग्ने भएकोले उहाँहरूको भन्दा अलिक विशिष्ट किसिमकै हुन्छ भनेर यहाँ बताइएको छ। प्रणिधानको शक्ति प्राप्त भइसकेपछि उसको वचनमा शक्ति प्राप्त हुन्छ अनि उसले बोलेको सिद्ध भएर जान्छ। उसले कसैलाई आशीर्वाद दियो भने पनि त्यो आशीर्वाद पुग्छ। अब आशीर्वाद दिने भने चाहिँ यस्तो बेलामा आएपछि दिने हो आशीर्वाद। साँच्चैकै आशीर्वाद दिने हो भने यस्तो सद्गुण प्राप्त भाव हुनुपर्छ। छैन, दिनभरि 100 पल्ट झुटो बोल्यो, 100 पल्ट रिसाएको मान्छेले आशीर्वाद दिएको, त्यो आशीर्वाद के लाग्ला? कमसेकम आशीर्वाद दिने मान्छेलाई झुटो बोल्नु हुँदैन। दिएको आशीर्वाद लाग्नको लागि आशीर्वाद दिने व्यक्तिले झुटो बोल्नु हुँदैन। दिनको 100 पल्ट ढाँट्ने मान्छेले दिएको आशीर्वाद पनि कहीँ लाग्छ? आशीर्वाद दिने भनेको उमेर ठुलो सानो कुरा होइन। उमेर ठुलोलाई दिएको आशीर्वाद लाग्छ भने हाम्रो एउटा नेपालमा चलन छ, बुढाबुढीले दिएको आशीर्वाद लाग्छ भन्ने एउटा कुरा छ। वास्तवमा उमेर ठुलो हुँदैमा आशीर्वाद लाग्ने होइन। उमेर ठुलोसँग उसको चाहिँ सद्गुण पनि ठुलो हुनुपर्छ। उमेर पाकेसँगै सद्गुण पनि उसमा पाकेको हुनुपर्छ, तब मात्रै उसले दिएको आशीर्वाद लाग्छ। होइन भने त उमेर ठुलो बुढाबुढी भएर झन्झन मनमा चाहिँ राग रिस मोहले जकडिएर बसेको, धन सम्पत्तिमा आसक्ति भएको, नाता नातिनी प्रान्त खलान्तीप्रति चाहिँ आसक्ति भएको यस्ता व्यक्तिहरूले आशीर्वाद दिएर कसरी लाग्छ? यति सजिलो छैन। आशीर्वाद दिनलाई वचनमा शक्ति आउनुपर्छ। वचनमा शक्ति आउनलाई झुटो बोल्न छोड्नुपर्छ। झुटो बोल्न छोडेपछि फेरि एउटा के साधना गर्नुपर्छ। त्यो साधनाको यस्तो सद्गुण प्राप्त भएपछि मात्रै फलानु यस्तो यस्तो भन्नु अनि बल्ल त्यो आशीर्वाद लाग्छ। मेरो एकजना मित्र हुनुहुन्छ, उहाँको जीवनमा एउटा घटना मलाई सुन्नु भएको थियो। उहाँले उहाँको हजुरआमा बिचरा अब गाउँको मान्छे त्यति पढाइ लेखाइ छैन नि त, गाउँमा त अलिक गाह्रै छ नि त। त्यसमध्ये पनि महिलाहरू त धेरै गाह्रो थियो नि त्यति बेला। अहिले पो अलिक फरक हुँदै आयो। अनि त्यति बेला त छोरी चेलीबेटीलाई पढ्नै दिँदैन थिए। छोरी चेलीबेटी भनेको अर्को नासो भन्थे, उसको अधिकारै हुँदैन थियो। अझै हाम्रो यो नेपालमा चाहिँ अब एक किसिमले दुईवटा समुदाय छ हाम्रो, आर्यन समुदाय र मङ्गोलियन समुदाय। मङ्गोलियन समुदायमा केही हदसम्म भए पनि, अलिकति भए पनि छोरी मान्छेको अधिकार यसो छ जस्तो मैले देख्छु। क्यारे अब त्यो मलाई राम्रोसँग थाहा त भएन। त्यही पनि यता आर्यन बाहुन क्षेत्रीहरू
बाहुन क्षति कामी दमाईहरू को अधिकार भन्दा मङ्गोलियनमा चाहिँ अलिकति महिला अधिकारलाई अलिकति राम्रो छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि मेरो यहाँ हाम्रो शेर्पा समुदायको मेरो धेरै धर्ममित्रहरू हुनुहुन्छ, उहाँहरूसँग मेरो राम्रै सङ्गत छ। उहाँहरूको घरमा हामी कहिलेकाहीँ जान्छौँ, पुग्छौँ। अनि यसो कुरा गर्दाखेरि श्रीमतीले बोलिसकेपछि श्रीमानले औँला कहिले पनि उठाएको मैले देखेको छैन। श्रीमतीले भनिसकेपछि होमा होले भन्नै परेको मैले देखेको छु, धेरै ठाउँमा मैले देखेको छु। त्यसकारण मलाई अचम्म लाग्यो। अब यता हाम्रो बाहुन क्षेत्रमा चाहिँ के छ, श्रीमतीले भनेकोमा बुढाले जहिले पनि औँला उठाउँछ, उसले तलै पार्न खोज्छ, त्यस्तो खालको धेरै देखिन्छ त्यहाँ हैन। अनि मेरा ती मित्रको हजुरआमा बिचरा उहाँ अनपढ मान्छे, पहिला त अब गाउँघरमा पुलिसको सबभन्दा ठुलो अफसर पुग्ने भनेको हवलदार पुग्ने हो। हवलदारको पद पाएको व्यक्ति एकदम ठुलो मानिन्छ गाउँमा, हल साहेब भनेर। उहाँहरूको लागि सबभन्दा ठुलो अफसर नै हवलदार नै हो। त्योभन्दा माथिको दर्जा उहाँले जानकारी पनि हुँदैन, त्यस्ता पुलिसहरू त्यहाँ पुगेको पनि हुँदैनन्। त्यस्तो अवस्था थियो कुनै बेला। उहाँहरूको लागि सबभन्दा ठुलो दर्जा हवलदार हो भनिन्थ्यो हैन। हवलदारभन्दा माथिको दर्जा पनि छ, हवलदार भन्दा तलको दर्जा पनि छ, त्यो उनीहरूलाई थाहा हुँदैन थियो। अनि जो व्यक्ति मसँग कुरा गरेर उहाँ चाहिँ इन्जिनियर पास गरेर आउनुभएको रहेछ। इन्जिनियरिङ पास गरेर आएपछि अनि आफ्नो हजुरआमा बज्यूसँग आशीर्वाद लिन गएछन्। हेर्नुहोस् है, बज्यू म त इन्जिनियर पास भएर आएँ नि, मलाई आशीर्वाद दिनुहोस् न भनेछ। हो र, ल त त्यहाँ हवलदार होस् भनेर आशीर्वाद दिनुभएछ। होइन बज्यू म त इन्जिनियर भएर आएको होइन त भनिन्छ अरे, उसले होइन त हवलदारै हुनुपर्छ भन्नुहुन्छ अरे बज्यूले त। त्यसकारण आशीर्वाद दिने तरिका पनि सही ढङ्गसँग जानेको हुनुपर्छ, त्यो खुबी भएको हुनुपर्छ। आशीर्वाद दिन सक्ने हैसियत आफूमा भएको हुनुपर्छ, अनि उसले दिने आशीर्वाद हो। होइन भने अब अनि त्यो आशीर्वाद चाहिँ कहाँनिर पुग्छ थाहा छैन, फेरि ख्याल गर्नुपर्ने हुन्छ। त्यसकारण हामीले आशीर्वाद लिँदाखेरि पनि अलिकति ख्याल राखेर लिनुपर्ने रहेछ। यदि त्यो मान्छेलाई झुटो कहिले पनि बोलेको छैन, झुटो नबोल्ने व्यक्तिले दिएको आशीर्वाद लाग्छ, फेरि श्राप पनि लाग्छ, आशीर्वाद पनि लाग्छ। फेरि उसको बोल्नुमा केही एनर्जी आइरहेको हुन्छ, किनकि उसले झुटो बोल्दैन। झुटो कहिले पनि नबोल्ने व्यक्तिले दिएको श्राप पनि लाग्छ, आशीर्वाद पनि लाग्छ। त्यसकारण तपाईँ आशीर्वाद थाप्न जाँदाखेरि त्यो आशीर्वाद दिने व्यक्तिले तपाईँलाई मन पराएको छैन भने उसले त श्राप पो दिने हो किन? मनमनी मुखले एउटा कुरा भित्र अर्को श्राप पो दिने हो कि? फेरि श्राप लाग्छ फेरि त्यसले। त्यसकारण अब आशीर्वाद दिने व्यक्तिले तपाईँलाई राम्रै कुरा दिने भए तापनि अलिकति कमसल दर्जाको कुराहरू चाहिँ त यो होस् भने दियो भने त खत्तम भयो त्यहाँ। फेरि त्यसो भएको कुरा आशीर्वाद थाप्दाखेरि होस राख्नुपर्ने रहेछ होइन। अब दिनमा सयपल्ट ढाँट्नेहरूसँग त आशीर्वाद मागेर भयो के हो, नमागेर के त्यसले दिएको आशीर्वाद लाग्ने पनि होइन, त्यसले दिएको श्राप लाग्ने पनि होइन। त्यो जब सयपल्ट ढाँट्ने व्यक्तिले दिएको श्राप आशीर्वाद नै काहीँ सिद्ध हुन्छ? त्यो हुँदैन। तर सत्यवादी सत्य बोल्ने व्यक्तिले दिएको आशीर्वाद पनि लाग्छ, श्राप पनि लाग्छ। त्यसकारण होस राख्नुपर्छ। हामीले कोसँग आशीर्वाद थाप्छौँ भनेर होस राख्नुपर्छ। अब हाम्रो नेपालमा अब अहिले छ नि के चाडहरू के मान्छन् नि होइन, के दर्शनहरू के मान्छन् नि। अब म पनि पहिला त्यही चाड मान्ने खलकबाट आएकोले अलिकति मलाई थाहा छ। मामा घर गइन्छ, टिका लगाइदिन्छन् अनि आशीर्वाद दिन्छन् कि सन्तानलाई डाँडा काँडा ढाकोस् भन्छन्। भएको परिवारलाई उहाँ खाने धौधौ भइरहेछ, भएको परिवारलाई एक वर्ष खाने अन्न पुगिरहेको छैन होइन। पैँचो लिलिकन खानुपर्ने भएको छ। त्यस्तोको चाहिँ अब सन्तान बढोस् भनेपछि त के होला, गाह्रै हुन्छ नि त। अब हुने खानेहरूको त सन्तान बढे पनि ठिकै छ, नहुनेहरूको त अब सन्तान बढ्नु पनि खतरा छ, पालन पोषण गर्न गाह्रै छ। त्यसकारण त्यो आशीर्वाद के हो अलिकति हामीले बुझेर मात्रै लेनदेन गर्नुपर्ने रहेछ है यो कुरा चाहिँ। अब यो मैले यता दर्शनमा कुरा होइन, अब हाम्रो यता बुद्धिस्टमा पनि आशीर्वाद दिने चलन छ होइन। अब हाम्रो यता छ नि त्यस्तो, अलिकति ख्याल राखेर मात्रै आशीर्वाद दिने नदिने भन्ने कुरा चाहिँ बुझ्नुपर्ने रहेछ। एवं प्रकारले हो यहाँसम्म चाहिँ आज हामीले अलिकति यो धारणीको कुराहरू गऱ्यौँ। भोलि फेरि अगाडि बढ्नेछौँ र आज चाहिँ अलिकति यो कर्म हेतु फलको एउटा घटना प्रस्तुत गर्न चाहन्छु। हाइबु
थाई भू गंगाधर की तम्क्यू देवपुत्र गंगाधर नाम गरेका देवपुत्रको कथा रे कर्म हेतु फलमा यो बताएको छ। कुनै बेला भगवान शाक्यमुनि बुद्ध बेलुवनमा विराजमान हुनुभएको थियो। बेलुवन भनेको चाहिँ बुद्ध धर्मको पहिलो सम्पत्ति। बुद्ध धर्म शाक्यमुनि भगवान बुद्धको शासनको पहिलो सम्पत्ति चाहिँ जग्गा भनौँ न, एउटा अचल सम्पत्ति चाहिँ बेलुवन हो। बेलु भनेको बाँस निगालो अथवा त्यस्तो के अब होला त्यस्तोको बगैँचा थियो कुनै बेला। यो घटना राजगिरीको हो। राजगिरीका चाहिँ सम्राट भगवान बुद्धको मित्र पनि हो, बुद्धप्रति एकदमै श्रद्धा गरेर लागेको व्यक्ति। तर ऊ ठुलो राजा हुनुहुने त्यति बेलाको एकदम कहलेका राजा बिम्बिसार भन्ने उनको जीवनमा एउटा घटना छ। बिम्बिसारको बाउले उसको छोरा धेरै थियो होला नि त, कुन चाहिँ छोरालाई राजा बनाउने भनिन्छ। त्यसकारण बुद्ध धर्ममा चाहिँ फेरि जेठो छोरै राजा हुन्छ भन्ने छैन। भगवान बुद्धको नियममा को दिमागवाला छ उही राजा हुने हो, त्यस्तो छ नियममा। फेरि हाम्रा कतिपय व्यक्तिहरूले भन्छन् कि भगवान बुद्धको परिवारको चलन चल्तीहरू पहिला वैदिक धर्मअनुसार चल्थ्यो भन्छन्। त्यसमा मेरो शङ्का छ, एउटै बुद्ध मात्रै आएको हो भने यो कुरामा हुन सक्थ्यो। तर शाक्यमुनि बुद्ध आउनुभन्दा पहिला त काश्यप बुद्ध आइसकेका छन् भने भलै काश्यप बुद्धको शासन टुङ्गिएर शाक्यमुनि आएको त हो, तर पनि शासन टुङ्गिए तापनि त्यहाँ केही रीतिरिवाजहरू टुङ्ग्यो भनेर म भन्न सक्दिनँ। शाक्यमुनि आउनुभन्दा पहिला स्वयं बुद्ध थियो, यहाँ नम बुद्ध त थियो भनेपछि भगवान बुद्धका जुन पुर्ख्यौले छन् यिनीहरूलाई महासम्मत राजा भनिन्छन्। महासम्मत राजाका खलक भनिन्छन् यिनीहरू। त्यसकारण मायादेवीको कोखमा शाक्यमुनि बुद्ध बास बस्दाखेरि मायादेवी उपवास व्रत बस्नुभएको थियो भन्ने कुराहरू स्पष्टै छ। त उनले चाहिँ कुन मार्गबाट चाहिँ उपवास व्रत बस्नुभयो त भन्दाखेरि अवश्य पनि त्यो बौद्ध मार्गसँग सम्बन्धितै हुनुपर्छ। त्यो हुनुपर्छ। भलै त्यसको चाहिँ शासन टुङ्गिएको होला, तर त्यो रीतिरिवाज चलन चल्ती अझै पनि जीवित भएको हुनसक्छ। त्यति मात्रै होइन, अरू पनि यहाँ थुप्रै कुरा त्यसमा कतिपय हाम्रा बौद्ध विद्वानधरीले पनि यता कता मैले भने सुनेको गरेको छु। भगवान बुद्धको चाहिँ ज्ञान मात्रै हो, उसको संस्कार चाहिँ जुन गरे पनि हुन्छ भनिन्छ। संस्कार उसको रीतिरिवाज चाहिँ जुन चलाए पनि हुन्छ भन्नेहरू जस्तो कुराहरू पनि यता कता सुन्न आएको, त्यो गलत हो। त्यस्तो होइन। भगवान बुद्धको संस्कारलाई सम्यक संस्कार भनिन्छ। सम्यक संस्कार भनिन्छ। जन्मेदेखि लिएर मृत्यु संस्कारसम्म भगवान बुद्धको संस्कारलाई सम्यक संस्कारबाटै प्रयोग हुन्छ। यदि बुद्ध शासनमा आएर पनि त्रिरत्नको शरण गमन गच्छामी भइसकेपछि पनि यदि तपाईँले मर्दा पर्दा जन्मिँदा अन्य संस्कारको हिसाबले प्रयोग गर्नुभएको छ भने अन्य संस्कारलाई चाहिँ भगवान बुद्धको समय मार्ग हिसाबले के भनिन्छ? शीलव्रत परामर्श भनिन्छ। शीलव्रत परामर्श भनिन्छ। यसको मतलब के हो त? भगवान बुद्धको संस्कारमा विश्वास नभएको हो त्यो। यदि बुद्ध संस्कार छँदै छैन भनेको त अर्को कुरा हो। बुद्ध संस्कार हुँदा हुँदै पनि मराउ पराउको हिसाबले अन्य संस्कार प्रयोग गरेर गर्छौ भने तपाईमा अझै पनि त्रिरत्नमा पुरा विश्वास भएको छैन। पुरा विश्वास आएको छैन। श्रद्धा इन्द्रियको विकास पुरा भएको छैन। तपाईले दुई ठालमा दुईटै हातमा लड्डु खोज्दै हुनुहुन्छ। यता पनि लड्डु उता पनि लड्डु। त्यो गलत। त्यो गलत। त्यसकारण भगवान बुद्धको आफ्नै सम्यक संस्कार भन्ने छ। किनकि अनादिकालदेखि यो बुद्धको शासन पहिलेदेखि नै थियो नि त। शासन टुङ्गिँदै फेरि अर्को बुद्धले त्यसलाई चाहिँ हैन शासनको चाहिँ हैन लिँदै पहिचान गर्दै आएको हो नि त।
त्यसमा शासन टुङ्गिहाले तापनि बुद्ध शासन टुङ्गियो भने यसको मापदण्ड के हो त? कतिसम्म रहेकोमा बुद्ध शासन रहेको भनेर मानिन्छ, कतिसम्म रहेन भने बुद्ध शासन टुङ्ग्यो भन्दाखेरि बुद्ध शासन टुङ्ग्यो र नटुङ्ग्यो भन्ने कुरा चाहिँ विशेष गरेर यो चाहिँ प्रवर्जित भिक्षु हुने नियममा चाहिँ बढी भर परेको देखिन्छ। भिक्षु हुने नियम जो छ, त्यो जुन परम्परा नियम छ, त्यो परम्परा टुङ्ग्यो भने चाहिँ बुद्ध शासन टुङ्गियो भनेर एउटा चाहिँ टुङ्गिनेलाई भनिन्छ। तर त्यसको मतलब यो होइन कि त्यो टुङ्गिँदैमा अनि त्यसरी चलाए बुद्धको रीतिरिवाज चलनचल्तीहरू सबै टुङ्ग्यो भने हामी भन्न सक्दैनौँ। त्यो अझै पनि कायम रहेको हुनसक्छ। यो कुरा स्पष्ट हुन जरुरी छ। त्यसैले भगवान बुद्ध बेलुवन, होइन, बेलुवन भनेको राजगृहमा राजा बिम्बिसारले भगवानलाई पहिलोपल्ट चढाएको अचल सम्पत्ति बुद्धलाई चढाएको भयो। बुद्धले त सम्पत्ति लिनुहुन्न, त्यो चाहिँ सङ्घलाई दिएको हो नि त। उसले बुद्धलाई चढाएको, बुद्धले सङ्घलाई दिनुभयो, होइन। अनि त्यो बेलुवनमा भगवान बुद्ध विराजमान भएको बेला त्यसै स्थानमा, होइन, धेरै धनी एकजना मन्त्री पनि थिए रे, धेरै धनी मन्त्री थिए, धनाढ्य मन्त्री थिए। उनको सन्तान थिएन, उनी निसन्तान थिए। निसन्तान भएका मन्त्रीले कुनै देवतालाई प्रार्थना गरेर आफूलाई एउटा सन्तान प्राप्त भयो हुन्थ्यो, शाखा सन्तान के हुन्छ प्राप्त हुन्थ्यो भनेर प्रार्थना गरे। यसरी प्रार्थना गरेपछि अनि उनको श्रीमतीको गर्भमा बच्चा भयो। त्यो बच्चा जन्मन साथै त्यो बच्चाको नाम गङ्गाधर राखियो। जब उनी ठुलो भएर गए, उनीले आफूले अब भिक्षु हुने मनसाय राखे। म त अब गृहस्थी हुँदिनँ नि, म त भिक्षु भएर जान्छु भनेर चाहिँ आफ्नो बुवा आमालाई यसरी विनती गरे। यसरी बुवा आमालाई बिन्ती गरे तापनि अनि बुवा आमाले चाहिँ अनुमति दिएनन्, होइन, अनुमति दिएनन्। तिमी त हाम्रो एउटै बच्चा हो, तिमी भिक्षु भएर जान मिल्दैन भनेर अनुमति दिएनन्। किन भन्दाखेरि भगवान बुद्धको शासनमा फेरि अनुमति नलिकन सिधै भिक्षु हुन अलि मिल्दैन। यदि बाबुआमा छन् भने, कोही छन् भने अनुमति लिनुपर्ने हुन्छ। अनि उनी एकदमै चिन्तित भए, आफू भिक्षु हुन नपाएकोमा, प्रवज्य लिन नपाएकोमा, प्रवर्जित हुन नपाएकोमा आफू चिन्तित भएर अनि उहाँले आफ्नो चिन्तित भएर अब यो पृथ्वीमा हामी किन बस्छौँ त अरे, यतिकै खाएर मोज मस्ती गरेर बस्यो भने त यो पृथ्वीको भार नै हुन्छ, काम छैन। खाए पियो टुङ्ग्यो यतिकै बस्यो भने त्यो त पृथ्वीको भार हो भने यत्रो दुर्लभ मानव चोला लिएर, यत्रो दुर्लभ अमूल्य चिन्तामणि भन्दा पनि श्रेष्ठ मानव चोला लिएर पनि केही गर्न सकिएन भनेदेखि यहाँ बस्नु बेकार छ, बरु मरे पनि भइहाल्यो भन्ने सोच लिएर अनि ती गङ्गाधर कुमारले यो शरीरलाई म खतमै पार्छु, अब यसरी पृथ्वीको भार बनाएर, पृथ्वीलाई भारी बनाएर राख्न यो जरुरी छैन भनेर अनि बरु यो धनीको कोखमा जन्मनु पनि बेकारै रहेछ। धनीको कोखमा जन्मनु पनि बेकारै रहेछ। बरु म गरिबको कोखमा जन्मेको हो भने मैले सजिलैसँग म भिक्षु हुन पाउने थिएँ नि, बाबुआमाले मलाई रोक्दैन थिए। अब यो धन सम्पत्ति भएको कारणले हामी मरेपछि यो कसले हेर्छ, यो छोराले खानुपर्छ, छोरीले खानुपर्छ भन्ने भयो। त्यसैले धनीको कोखमा जन्मनु बेकारै भयो। बरु म यहाँबाट मरेर गरिबको कोखमा मेरो जन्म होस्, म यो देह त्याग्न चाहन्छु भनेर ती गङ्गाधर कुमारले अनि ठुलो पहाडको चोटीमा गएर हाम फाल्ने सुरु गरेछन्। यसरी हाम फाल्दाखेरि पनि मरेनछ ऊ त। फेरि हेर्नुहोस् है, काल नआएन मर्दैन, फेरि मरेनछ। त्यसपछि भएन, म त मरेन नि, अब पानीमा हाम फाल्छु भनेर गरी पानी, ठुलो पानीमा पनि हाम फालेछन्। पानीले पनि उसले बगाएर लान सकेन, ऊ त्यहाँ पनि मर्न सकेन र पानीले पनि मलाई मारेन। अब खतरनाक बिखै खाएर मर्छु भनेर बिख खाएछ। बिख खाँदा पनि ऊ मरेनछ। त्यसपछि अब बिख खाँदा पनि मरेन। अब कसरी म मर्छु होला भने चाहिँ अब म चाहिँ यो देशको नियम जे छ, नियमको उल्लङ्घन गर्छु, कानुन तोड्छु, नियम तोड्छु। तोडेपछि अनि मलाई राजाले फाँसी दिन्छ, अनि म मर्न पाउँछु नि, अनि म गरिबको कोखमा मेरो जन्म हुन्छ, अनि म भिक्षु बन्न पाउँछु भन्ने मनसायले अनि त्यसले चाहिँ अब के गरेछ त, अनि
अजातशत्रु भनेको बिम्बिसारको छोरा। राजा अजातशत्रुको रानी महारानीको गरगहना कपडा लिएर भागेसरी हो, ताकि राजाले मलाई समातेर मारिदियोस् भनेर। अजातशत्रु राजाको गरगहनाहरू लिएर भाग्दाखेरि अनि राजा क्रोधित भयो। त्यो के भन्छ, अजातशत्रु धेरै खतरा राजा हो, उसले त अब बाउ त मार्यो भन्छ पहिला, त्यस्तो घटना घटेको छ। यदि क्रोधित भयो, क्रुद्ध भएर अनि राजाले तुरुन्तै त्यो धनुष बाण निकालेर 3 पल्टसम्म उसलाई बाण हान्यो रे। ऊ भागिरहेछ उता, राजाले बाण हान्दैछ त्यसलाई मार्नलाई। 3 पल्टसम्म बाण हान्दाखेरि पनि अनि त्यो बाण त्यो गङ्गाधरलाई लागेन। बरु राजाकै नजिकै आएर त्यो बाण खस्न पुग्यो। उता हानेको बाण यतै फर्केर आए जस्तो भयो। राजा तर्सियो, अब मैले अहिलेसम्म बाण हालेको चुकेको थिएन, ठ्याकठ्याकै लाग्थ्यो, यसलाई त लागेन, झन् बाण त मतर्फ फर्केर आइरहेछ भनेर राजा डरायो। अनि राजाले ए फलाना त पर्खी, त देवता होस् कि नाग होस् कि त पिशाच होस् कि त यक्ष हो त को हो भनेर सोधे। अनि ती कुमार गङ्गाधरले भने म देवता पनि होइन, म पिशाच पनि होइन, म नाग पनि होइन, म यक्ष पनि होइन, त्यस्तो म केही होइन। राजा म तिम्रै मन्त्रीको छोरो हुँ, तिम्रै मन्त्रीको छोरो हुँ भनेछन्। अनि किन तिमीले चाहिँ त्यस्तो चाहिँ मन्त्रीको छोरा भएर मेरो श्रीमतीको रानीको गरगहना र कपडा लिएर भागिरहेका छौ त, किन र भन्दाखेरि किनकि म भिक्षु हुन चाहन्छु। मेरो बाबामाले मलाई भिक्षु हुन दिएनन्। मैले पहाडबाट हाम फालेँ, म मरिनँ, पानीमा हाम फालेँ, म मरिनँ, बिख खाएँ तै पनि म मरिनँ। बरु यो नियमको उल्लङ्घन गर्यो भने तिम्रो हातबाट म मर्न चाहन्छु भनेर मैले यो काम गरेको हुँ भनेछन् के। यसो भन्दाखेरि त राजा त झन् उसले त अचम्म लागे। अनि तिमी किन मर्न चाहन्छौ भन्दाखेरि म धनीको कोखमा जन्मेर म भिक्षु हुन पाइनँ, मेरो बाबाले मलाई भिक्षु हुन दिएनन्, बरु म यो चोला त्यागेर गरिबको कोखमा म जन्मन पाएँ भने म भिक्षु हुन पाउँछु, त्यसरी मेरो यो चोला बदल्नको लागि म मर्न चाहन्छु भनेछन्। त्यसपछि अनि राजाले त अब उसलाई मार्ने कुरा आएन, त्यसैले तपाईँले मेरो बुवा आमालाई सम्झाएर मलाई भिक्षु हुने अनुमति दिनु पर्यो भनेपछि अनि राजा अचम्भित भएर ओहो ल हुन्छ भनेर उसको बाबा आमाले पनि सम्झाएर अब यो केटा यसरी मान्दैन, यो त खतरा, मैले यसलाई मार्न खोजेर पनि मैले यसलाई मार्न सकिनँ, यस्तो व्यक्ति हो, यो लडतड व्यक्ति होइन। त्यसकारण मन्त्री र मन्त्रीको श्रीमतीलाई राजाले सम्झाएर यसलाई भिक्षु हुने अनुमति दिनुपर्छ भनेपछि अनि अनुमति दिए। अनुमति दिएर अनि जहाँ भगवान बुद्ध हैन विराजमान हुनुभएको थियो उनी त्यहाँ गएर उनको शरीरलाई चिबर भनेको भिक्षुले लाउने गेरु वस्त्र लगाइयो। अनि उनी भिक्षु भए। भिक्षु भएपछि अनि भगवान बुद्धले उनलाई उचित समय हेरेर उचित खालको धम्म देशना गर्नुभयो र उनी एकदमै रिद्धि सिद्धि प्राप्त भएको अर्हत पनि दुईटा हुन्छ, एउटा रिद्धि सिद्धि प्राप्त नभएको अर्हत पनि हुन्छन् अनि अर्को अर्हत चाहिँ रिद्धि सिद्धि प्राप्त भएको अर्हत पनि हुन्छन्। समत ध्यानलाई धेरै माथिल्लो स्तरसम्म पुर्याएका अर्हतले चाहिँ रिद्धि सिद्धि पनि प्राप्त गरेका हुन्छन्। समत ध्यानलाई एउटा सीमित अवस्थामा पुर्याएर अनि अर्हत भएका अर्हतहरूमा चाहिँ अर्हत हुन् तर रिद्धि सिद्धि चाहिँ हुँदैन, तर उनी त्यहाँ रिद्धि सिद्धि प्राप्त गरेका अर्हत भएछन् रे। रिद्धि सिद्धि प्राप्त गरेको अर्हत भइसकेपछि अनि त्यहाँ ती राजा पनि तिनछक परे, ओहो यो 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 मान्छे कस्तो होला भगवान, यसलाई त मारेर पनि मार्न सकिएन, यो व्यक्ति को होला, यसको पहिला जुन कस्तो होला, भगवानले हामीप्रति अनुकम्पा गरेर धम्म देशना गर्नु पर्यो भनेर अजातशत्रु राजाले भगवानमा गएर विनती गरे। अनि भगवानले पनि आज्ञा भयो। धेरै कल्प असंख्य कल्पभन्दा पहिला काशी नाम गरेको देश थियो, त्यस काशी नाम गरेको देशमा ब्रह्मदत्त नाम गरेका एकजना राजा थिए। ती ब्रह्मदत्त राजाका रानी परिषद सहित अनि बगैँचामा घुम्दै उनीहरू मोज मस्ती गर्दै नाच्दै गाउँदै बगैँचा उद्यानमा घुम्न गएका थिए। त्यति बेला बगैँचा
को अलिकति बाहिरपट्टि एकजना मान्छे हैन ठुलो स्वरले गीत गाउँदै थियो, मधुर स्वर, राम्रो स्वर निकालेर ऊ गीत गाउँदै रहेछ। त्यो गीतको आवाज चाहिँ त्यो फुलबारीभित्र आएको राजाको कानमा परेछ। त्यो आवाज चाहिँ उसको कानमा परिसकेपछि राजालाई त त्यो डिस्टर्ब भयो, सायद उसको सायद स्वर राम्रो थिएन होला, त्यो व्यक्तिले कराउँदै कराउँदै गीत गाएको होला, स्वर पनि अलिक धोत्रो थियो होला। त्यो धोत्रो स्वर राजाको कानमा परेपछि राजा चाहिँ रिसायो। रिसाएपछि त्यो ठुलो स्वर निकालेर चिच्याउनु को, त्यो मान्छेलाई समातेर त्यसलाई मारिहाल्छ भनेर राजाले त्यसलाई चाहिँ समातेछन्। समात्नलाई त्यसलाई सबभन्दा पहिला त्यसलाई चाहिँ झेलखानमा कैदी बनाएछन्। कैदी बनाइसकेपछि अनि एउटा मन्त्रीले अनि त्यो घटना देखिसकेपछि मन्त्रीको मनमा दया आएछ। दया आएर राजालाई त्यो मन्त्रीले विनती गरेछन्, हेर बिचरा यो बिचरा गरिब छ, यसलाई राजा घुम्न आएको पनि यसलाई थाहा थिएन, यसले थाहा नपाइकन यसरी आवाज निकालेछ, यस्तो परेको हो, माफी होस्, सरकार माफी होस् भनेर मन्त्रीले माफ माग्दाखेरि राजाले पनि मन्त्रीको कुरा सुनेर माफी दिएछन्। अनि त्यो मान्छेले पनि ओहो मलाई त यो मन्त्रीले पो मलाई बचायो नि, मेरो जीवन दान दियो मन्त्रीले, अब मेरो बाँकी जीवन चाहिँ यही मन्त्रीको सेवा गरेर बिताउनु पर्यो भनेर त्यो मान्छे त्यसपछि कैदी खानाबाट मुक्त भएर अनि त्यो मन्त्रीको सेवा गरेछ अरे। पछि अनि उसले मन्त्रीले पनि अनुमति मागेर म त भिक्षु हुन मन लाग्यो, मलाई भिक्षु हुन अनुमति दिनु सक्नुहुन्छ भनेपछि मन्त्रीले हुन्छ भनेछन्। यदि तिमी साँच्चै मोक्ष मार्गमा लाग्छौ, निर्माणको मार्गमा लाग्छौ भने म तिम्रो बाधक बन्दिनँ, म तिमीलाई अनुमति दिन्छु भनेछन्। तर तिमीले भिक्षु बनेर सद्धम्म साधना अभ्यास गरेर फल प्राप्त गरेपछि मलाई एकपल्ट भेट्नु है, मलाई भेट्न चाहिँ नबिर्सनु नै भनेछन्। ल हुन्छ भनेर उसले पनि त्यो आश्वासन दिएछ। त्यसरी अनि त्यो मान्छे भिक्षु भएर एकान्त ठाउँमा गरेर हैन ध्यान गरेछ। ध्यान गरिसकेपछि ऊ चाहिँ प्रत्येक बुद्ध भन्ने अर्थ भएछ। प्रत्येक बुद्ध नाम गरेको अर्थ भएछ। अर्थ भइसकेपछि उसले धेरै शक्तिहरू प्राप्त भइसक्यो। अनि ऊ चाहिँ अनि त्यो जङ्गलबाट यता सहर नगरतिर आएछ। सहर बजारमा आउँदाखेरि अनि त्यो मन्त्रीका अब पहिला भेट्छु भनेको छ कि बाचा गरेको छ नि त, त्यो बाचा पुरा गर्नलाई त्यो मन्त्री कहाँ गएछ। मन्त्री कहाँ गइसकेपछि अनि त्यो मन्त्रीले धेरै खुसी भएछ, हो कस्तो राम्रो यो त अर्थ भएछ भनेर त्यो खुसी भएछ। अब म तपाईँको लागि सबै खाउने पिउने चिजहरू चाहिँ म तयारी गर्छु, म जिम्मा लिन्छु, म जुटाउँछु नि भनेछ। यति भनिसकेपछि उसलाई खाने पिउने ल्याउने चिज सबै त्यो मन्त्रीले त्यो अर्हतलाई दियो। त्यसपछि त्यो दिएपछि त्यो अर्हत चाहिँ आकाशमा उफ्रिएर होइन आदि शरीरबाट पानी वर्षाउने, आदि शरीरबाट आगो निकाल्ने जस्ता त्यो रिद्धि सिद्धिहरू देखाएछ त्यो मन्त्रीलाई। शरीरबाट किरण ज्योति प्रकाश पनि जसले मन पारेर देखाएछ। त्यो देखेर त्यो मन्त्री त धेरै खुसी भएछ, अब कस्तो राम्रो भयो नि भनेर खुसी भएछ। प्रसन्न भएपछि अब यो मान्छे मैले सहयोग गरेर, मैले मद्दत गरेर यसको जीवन पनि बाँच्यो। जीवन बाँचेको मात्र होइन, यो सद्धम्म अभ्यास गरेर अर्थ पनि भयो हैन। मैले यसलाई जति मद्दत दिएर सहयोग दिएर मैले पुण्य प्राप्त गरेको छ नि, यो पुण्यको फल चाहिँ के होस् भन्दाखेरि म जहाँ जन्मे तापनि म धनी भएर धनीको कोखमा जन्मन पाऊँ, लामो आयु भएर जन्मन पाऊँ, अरू भन्दा पनि 100 गुणा चाहिँ माथिल्लो स्तरको म बन्न पाऊँ, ज्ञान र पुण्यले समृद्ध हुन पाऊँ भनेर उसले चाहिँ त्यहाँ प्रणिधान मलम गरेछ अरे नि त। हो त्यति बेलाको त्यो मन्त्री अहिले यो व्यक्ति हो। यो मन्त्रीको छोरो त्यही मन्त्री थियो, कुनै बेला त्यो त्यस्तो थियो हैन। त्यसले चाहिँ त्यो पहिलाको मन्त्रीले उसको चाहिँ जीवन त्यो व्यक्तिको जीवन दान गरेको फलले अहिले आएर उसलाई कसरी पनि मार्न नसक्ने भयो। आफै आत्महत्या गरे पनि यो मर्नेवाला छैन, यस्तो अवस्था प्राप्त भएको हो। र अहिले आएर
मसँग भेट भयो र यसले अहिले अर्हत फल प्राप्त गर्यो। त्यसकारण प्राणीहरूको जीवन दान दियो भने कस्तो फल प्राप्त हुँदो रहेछ। त्यसकारण मार्ने भन्दा बचाउनेको जित हुन्छ भने यो सनातन हो, यो मानव धर्म हो। बुझ्नु भएन? अरूको जीव हत्या गर्नेलाई चाहिँ त्यसलाई मानव धर्म भनिँदैन। यो नियम पहिलेदेखि थियो, मार्ने भन्दा बचाउनेको जित हुन्छ। यो मानव धर्म हो, मानव कर्तव्य, प्रकृतिको कर्तव्य हो यो। हो यो भएर अनि यसरी चाहिँ हामीले पनि होइन त्यस्तै गर्न नसके तापनि सकेसम्म अरू प्राणीको जीवन दान दिन सक्नुपर्छ, जीवन दान दिन बानी पार्नुपर्छ अरे। हस् त यति भन्दै हामीले यहाँ अहिले जुन प्रवचन ध्यानहरू गऱ्यौँ, आज महाकाल पूजा पनि भएको थियो र यसरी प्राप्त गरेको सबै पुण्यले यस महामारी कोरोना नाम गरेको रोगबाट शीघ्र स्वस्थ लाभ भएर सबैको दीर्घायु सुस्वस्थ भएर अन्तत गद्दो बुद्धि ज्ञान प्राप्त गर्न सकोस् भनेर पुण्य परिणाम गरौँ। सनम दिए थम्जे सिपा न्ये थम्ने न्ये पे डाना फम्जे ने केगा नाचे बालों ठुपाई सिपे छोले रोवा ढोलो वराइशु।